विश्वभरबाट dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू सबैलाई म नोनचिनी पानी अमेरिकाको परिकल्पनाकार अर्जुन दाहालको अङ्गालोभरिको माया अनि हातमा भएका सबै औँला जोडी हार्दिक नमस्कार। प्रवासमा रहेका नेपालीसम्म नेपालका सूचना, जानकारी र मनोरञ्जन तथा प्रवासका चिन्ता, चासो र भावनाहरूलाई नेपालसँग प्रत्यक्ष जोड्न सञ्चालित कार्यक्रम द ब्रिज टकमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको द ब्रिज टक विशेष छ। यो मानेमा विशेष छ कि हाम्रा अतिथि पनि विशेष। त्रिभुवन विश्वविद्यालय महाराजगञ्ज चिकित्सा क्याम्पसमा लामो समय क्याम्पस प्रमुख रहनुभएका, नेपाल सहित विश्वका धेरै विश्वविद्यालयमा प्राध्यापन गरिसक्नुभएका आजका हाम्रा अतिथिले थोत्रा कलमहरू, निबन्ध सङ्ग्रह, अन्तिम आकाश नियत्रा सङ्ग्रह र काबेली किनार कविता सङ्ग्रह समेत प्रकाशित गरिसक्नु भएको छ। उहाँका केही संयुक्त लेखनका कृतिहरू र अरू केही प्रकाशनका लागि तयारी भएका कृतिहरू पनि छन्। 100 पटक भन्दा बढी रक्तदान गरिसक्नु भएका, धेरैवटा अक्षय कोष र स्मृति कोष खोलिसक्नु भएका, नेपाल सरकारबाट स्वर्ण पदक, युवा सम्मान, त्रिमूर्ति पदक, भानुभक्त स्वर्ण पदक जस्ता थुप्रै सम्मानले सम्मानित भइसक्नु भएका हाम्रा आजका अतिथि बहुआयामिक हुनुहुन्छ। अध्यात्ममा पनि उत्तिकै विश्वास गर्ने उहाँ कार्ल मार्क्स, माओ र लेनिनको विचारबाट प्रभावित हुनुहुन्छ। पछिल्लो समय चिकित्सा क्षेत्र, साहित्य क्षेत्र, आध्यात्म क्षेत्र भन्दा पनि राजनैतिक विषयमा उहाँले राखेको खरो विचारका कारण अहिले ठुलो चर्चामा हुनुहुन्छ। यति परिचयका साथमा म स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि प्राध्यापक डाक्टर राम उप्रेतीलाई। डाक्टर साहब, यहाँलाई कार्यक्रम द ब्रिज तकमा हार्दिक स्वागत छ। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। र यसरी यो विश्वभरि हेरिने dcnepal.com मा मलाई यसरी स्थान दिनुभएकोमा तपाईँ सञ्चालक अर्जुन भाइ नै भन्न मन पराउँछु ल, अब केही छैन, अर्जुन भाइलाई र होल टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र विश्वभरि रहनुभएका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई, स्वदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै नमन पनि गर्न चाहन्छु। हस्, धन्यवाद डाक्टर साहब। म थुप्रै विषयहरू यहाँसँग कुरा गर्नुपर्ने छ। म विषय अनुसार क्रमशः उठाउने प्रयास गर्नेछु। यहाँले पनि सठिक र हाम्रा दर्शकहरूलाई स्वाद लिने खालको ढङ्गले उत्तर दिनुहुन्छ भने म विश्वस्त छु। म कार्यक्रमको सुरुमा के प्रश्न गर्न मन लाग्यो भने, डाक्टर साहब चाहिँ विश्वका थुप्रै देशहरूमा पुग्नुभयो, केही देशहरूले यहाँलाई त्यहीँ बस्नका लागि अनुरोध पनि गरे। त्यति हुँदाहुँदै पनि नेपाल नै फर्कनु भयो र नेपालमै सेवा गर्नुभयो। यसरी विश्वमा एउटा राम्रो अपर्च्युनिटी पाउँदा पाउँदै पनि नेपाल नै फर्किनु पर्नेको कारण के थियो, अलिकति बताइदिनुहोस् त। अर्जुनजी, मैले चाहिँ 1992 मा ग्लासगो युनिभर्सिटीबाट मास्टर्स डिग्री पास गरेको हो। ह्युमन एनाटोमीमा म स्पेसलिस्ट हो। र तपाईँले ठिकै भन्नुभयो, म त्यतिखेर मलाई त्यतातिरका युनिभर्सिटीहरूमा जब अफर थियो, म बस्न चाहेको भए बस्न सक्थेँ होला। तर त्यसरी त्यता बस्नुभन्दा मलाई मेरो मुलुकमा मेरो चाहिँ बढी खाँचो छ कि जस्तो मलाई लाग्यो। र मैले त्यतिखेर नै सम्झेँ, यतातिर बस्नुभन्दा 1 लिटर मट्टीतेल किन्नको लागि दिनभरि कालीमाटीमा जर्किन लिएर उभिन्छु, तर मातृभूमिमै जान्छु भन्ने हिसाबले त्यो जब छोडेर आएको। किनभने म बच्चैदेखिका कुरा आउँछन् यहाँ। यो मातृभूमिको माटोमा सुगन्ध पाउँछु मैले। यी विभिन्न कारणहरूले गर्दाखेरि म ती विश्वमा पाउन सक्ने, कुनै पनि कन्ट्रीमा पाउन सक्ने बेस्ट जबहरू छोडेर मातृभूमिमा आएको, छोटकरीमा भनेको। हस् हस्, अब यहाँ अरू केही विषय चाहिँ के उठाउन मन लागेको छ मलाई भने, यहाँ नेपाल फर्किँदा ज्ञान सिप मात्रै लिएर फर्किनु भएन कि विभिन्न महासागरका जल पनि कन्टेनरमा बोकेर फर्किनु भयो। अनि त्यसलाई लगेर नेपालका अन्य के अरे धार्मिक नदीहरूसँग मिसावट गरेर त्यसलाई एउटा फरक रूपमा त्यहाँबाट शक्ति उत्पादन गर्नुभयो र त्यसले एउटा नेपालको एउटा असल छोरो बन्न सकौँ है भनेर कामना गर्नुभएका कुरा आएका छन्। यी कुराहरू चाहिँ आध्यात्म शक्तिले यहाँलाई ल्यायो अथवा त्यसरी जल सङ्कलनमा कुनै भौतिक शास्त्रको पनि अर्थ छ, त्यो अलिकति मलाई जान्न मन लागेको छ। एकदमै तपाईँले राम्रो प्रश्न सोध्नुभयो। जब म स्पेसलिस्ट भएर आएँ, मानव रचना विज्ञानको विज्ञ अर्थात् शरीरको विशेषज्ञ भएर आएँ र मैले काम थालेँ, मलाई त्यति गर्दाखेरि पनि भित्र आनन्द भन्ने कुरा आएन। काम गरेँ, ठिकै छ, तलब सलब आउँथ्यो, आफ्नो प्रोफेसन गर्थेँ, काममा त ठिकै लागेको थियो, तर भित्री रूपमा एकदमै आनन्दी हुन्छ नि, एउटा तृप्ति भन्ने कुरा आएन।
के आएन आएन भन्ने खोज्दै जाने क्रममा म कैलाश मानसरोवरमा पुगेँ। कैलाश मानसरोवरलाई मैले अगाडिपट्टि ज्योतिर्लिङ्ग स्वरूप भोलेनाथलाई मैले जब जल चढाउन थालेँ, तर्पण दिन थालेँ, अलि म भित्र आध्यात्म जागेको रहेछ। त्यसै गरी कन्याकुमारी पनि पुगेँ, त्यसै गरी विश्वका तमाम तीर्थस्थलहरू पनि पुगेँ, विश्वका तमाम ती चर्चित नदीहरूमा पनि पुगेँ, त्यहाँको जल पनि मैले ल्याएँ, विश्वका 5वटा महासागरको जल पनि ल्याएँ, कृष्ण गण्डकीको जल पनि ल्याएँ, सबैको जल ल्याएर मिसाएर भगवान भोलेनाथलाई मैले चढाइदिएँ। हे भोलेनाथ, मलाई के कुरा पुगेन भित्र, म किन ह्याप्पी छुइनँ, मलाई चाहिँ त्यो एउटा र यस मुलुकको राम्रो नागरिक बन्ने एउटा प्रेरणा दिनुभयो भनेर त्यो सबै मिसाइएको जल चढाएको छु र बिस्तारो बिस्तारो मेरा आँखाहरू खुल्दै गए। अर्थात् म भित्र एउटा आध्यात्म जाग्दै गरेको रहेछ। अर्थात् मैले बिस्तारो बिस्तारो आत्मा पनि हुन्छ है भन्ने कुरा बुझ्न थालेँ। जब मैले विभिन्न सत्सङ्गहरू गरेँ, विभिन्न महापुरुषहरूसँग जान थालेँ, वेदहरू अलिअलि पढ्न थालेँ, उपनिषदहरू पढ्न थालेँ, गीताहरू पढ्न थालिसकेपछि मलाई प्रष्ट थाहा भयो मलाई के कुरा पुगेको रहेन रहेछ भन्ने कुरा, मलाई म भित्र आत्मा छ भन्ने कुरो बुझेकै रहेन रहेछु। अर्थात् मैले पढेको ज्ञान भनेको आधा मात्रै रहेछ। त्यसपछि जब मैले बुझेँ आत्मा पनि छ, जन्म पनि हुन्छ, पुनर्जन्म पनि हुन्छ भन्ने कुरा जब बुझेँ, आत्मा बुझेपछि परमात्मा पनि छन् भन्ने कुरा, उनको अस्तित्व मैले छ भन्ने कुरा बुझेँ। त्यो दिनका दिनदेखि म भित्र आनन्दै आनन्द मात्रै छ, आनन्दै आनन्द मात्रै छ। मेरो आध्यात्मिक लाइफ छोटकरीमा भनेको। यहाँ अर्को नि, यहाँको नाम पनि राम, काम पनि आयमूलक भन्दा अलिक सेवामूलक बढी गरेको मैले सुने विभिन्न सञ्चार माध्यमहरूबाट। हजुर। अर्को जुनीको चाहिँ विश्वास गरेर स्वर्गको बाटो बनाउँदै हुनुहुन्छ, वा यसो जनताको मन तान्न अन्य भन्दा अलिक भिन्न हो भनेर यसो केही मञ्चन त गरिरहनु भएको छैन डाक्टर साहब? मैले आफूले बनाउनु पर्ने कुरा केही छैन, दिने कुरा अरूले उनीहरूले नि दिन्छ। अहिले मेरो काम भनेको चाहिँ राम्रो गर्नु मात्रै हो। सबैभन्दा पहिला राम्रो काम गर्नु हो। अब के गरे भनेर सबै अहिले म नभन्नु, आफूले गरेको काम नभन्नु भन्छ, काम मात्रै गर्नु भनिराख्नु पर्दैन भन्छ भन्नलाई। तैपनि अब सोधिहाल्नु भयो। अब म जब डक्टर बने, हेर्नु त डक्टर बन्नको लागि पनि धेरै स्ट्रगल गरेको थियो। जब म डक्टर बनिसकेपछि एउटा क्लिनिक राखौँ न त भन्ने एउटा चलन हुन्छ, राख्छन् डक्टरहरूले। म एमबिबिएस पास गरिसकेपछि मैले एउटा सानो क्लिनिक राखेको थिएँ अर्जुनजी। हजुर। अनि मेरो बिरामी आउनुभयो एकजना। अनि त्यो बिरामी आइसकेपछि मैले बिरामीलाई जाँचिदिएँ, जाँचिसकेपछि मैले प्रेस्क्रिप्सन दिएँ। हजुर। त्यतिखेर करिब 100 रुपियाँ फिसको चलन थियो। त्यो 100 रुपियाँ अनि उहाँले मलाई यसो गोजीबाट झिकेर त्यो 100 रुपियाँ दिन खोज्नुभयो। अनि मैले यसो हेर्छु बिरामीको खुट्टामा चप्पल पनि छैन, लुगा पनि फाटेको छ, अनुहारहरू निन्याउरो टाइपको अनुहार छ। यसो हेर्दा माया लाग्यो क्या मलाई मेरो पहिलो बिरामीको। अनि त्यो बिरामीले मलाई, अनि मैले दिन खोज्दा मैले के भने भइहाल्यो, तपाईँले त्यो पैसा राख्नुहोस्, मलाई चाहिँदैन भनेर त्यति मात्रै भनिदिएको थिएँ। बिरामीले आँखाभरि आँसु पार्दै हात जोड्दै मलाई के भन्नुभयो भने, डाक्टर साहेब मेरो आज दिनभरिको कमाई यति थियो, बिरामी भएर पनि घरमा सुत्न मिल्दैन हामीलाई, हामी अलिक गरिब छौँ। अब यो 100 रुपियाँ बचिगयो, 50 रुपियाँले म चामल किन्छु, अब गएर 50 रुपियाँले औषधि पनि किन्छु भन्नुभएको थियो मेरो पहिलो बिरामीले। अनि मैले यसो सोचेँ, रुँदै एउटा बिरामी गयो त्यसो भन्दै। तर के भनेको थियो भने, डाक्टर साहेब तपाईँ कहिल्यै पनि गरिब हुनुहुन्न, तपाईँले मलाई साह्रै माया गर्नुभयो, औषधि पनि पाउने भए, चामल पनि किन्ने भए, तपाईँलाई राम्रो होस् भनेर आशीर्वाद दिनुभएको थियो। सायद त्यो आशीर्वाद लागेको हो कि जीवनभरि मैले कसैसँग पैसा लिनु पनि परेन र म कहिल्यै गरिब पनि भइन। यो एउटा साधारण मैले एउटा एक्जाम्पल दिएको। यस्तै एक्जाम्पल त कति छन्। कहिलेकाहीँ बिरामीहरू आउँछन्, हस्पिटलमा म छु,
कोही धादिङबाट आउँछन्, डाक्टर साहेब म त अब यति थियो मेरो एउटा बाख्रा बेचेर आएको, आज अपरेसनमा मेरो पालो परेन, अर्को खेप आउनु भन्नुभएको छ, अब अर्कोचोटि आउने बाख्रो छैन घरमा, कसो गर्ने होला भनेर बिरामीले भन्थे। त्यस्ता बिरामीहरूलाई घरमा ल्याएर राखेर खुवाएर अपरेसन गराइदिएर भाडासम्म हालेर पनि पठाएका छु। यस्ता थुप्रै थुप्रै हजारौं निशुल्क शिविरहरू पनि गरिदिएको छु। मेरा बिरामी बचाउनको लागि सयौंचोटि मैले आफ्नै ब्लड पनि दिएको छु। अब आफूले गरेका कामहरू नभन्नु भन्छ। मैले जीवनमा एकचोटि मात्रै फिस लिएको थिएँ, त्यो पनि भनिदिन्छु, किनभने यो dcnepal.com लाई विश्वभरिबाट हेरिएको छ। यो लिङ्क पनि जाला। एउटा फिस एकचोटि मैले लिएको कुरा चाहिँ मैले भनिदिनु राम्रो लागेको छ मलाई। जब म कुनै दुर्गम जिल्लामा गएर बिरामी जाँच्दै थिएँ, एउटा सानो नानी लिएर आएकी थिइन्, एकजना आमा काखमा। मैले हेर्दिएँ, जाँचेँ, मलाई थाहा भइहाल्यो बच्चालाई निमोनिया थियो। मसँग स्याम्पल औषधि थियो, दिएर पठाइदिएँ। र उनले अनि 5 दिनपछि ती आमा आइन् र भनिन्, डाक्टर साहेब औषधि दिनुभयो, मेरो नानी निको पनि भइन्, आँगनामा खेल्दैछन् अहिले, तपाईलाई केही दिन मन थियो मलाई। घरभरि खोजेँ, केही नै भेटिन। पोका पन्तुरा खोले, केही पनि छैन। पटुकीहरू बाकसहरू काहीँ केही छैन। बुइकलमा 2 जुत्ता मकै चाहिँ रहेछ मेरो घरमा, मैले भुटेर ल्याइदिएकी छु भनेर फाटेको अन्जुली, फाटेको पटुकीबाट अलिकति भुटेको मकै चाहिँ मलाई दिएको हो त्यो मेरो बिरामीले। एकचोटि त्यो फिस मैले लिएँ बिरामीबाट। तर त्यो फिस लिँदाखेरि मलाई जीवनमा यति धेरै आनन्द आयो कि त्यति खुसी किन्ने कुनै पनि तिजौरीमा पैसा छैन संसारभरि। यस्तै खुसीको पछाडि लागेको छु। अर्थात् यसै गरी यस्तै कुराबाट म धनी भएको छु। अर्थात् म के भन्न सक्छु भने म बिलगेट भन्दा गरिब छैन, किनभने खुसी हो पाउनु पर्ने तत्त्व थाहा पाइसके। यस्तै कुरा छन्। अब यी धेरै कुरा एक्जाम्पल नदिउँ क्या, अरू किताबै भन्छ। डाक्टर साहब, यहाँको जुन दुखीहरूलाई यहाँले सेवा गर्नुभएको छ, उहाँहरूको पक्कै पनि यहाँलाई आशीर्वाद लाग्नेछ, उहाँको शुभ आशिष लाग्नेछ एउटा भन्ने म कामना गर्छु। त्यो अलिकति कठिन मोडमा पुग्नुभयो, म पनि अलिकति कठिन मोडमा पुगेँ। अब क्रमशः हामी यसलाई अलिकति थुम्थ्याउँदै अलिक फरक विषयहरूमा प्रवेश गरौँ। डाक्टर साहब, म अरू केही कुरा चाहिँ के गर्न मन लाग्यो भने, यहाँ सानै हुँदादेखि माओका, कार्ल मार्क्सका, लेनिनका किताबहरू पढ्नुभयो, उहाँहरूबाट धेरै ज्ञानका कुराहरू सिक्नुभयो। सँगसँगै स्कुल गएका साथीहरू अहिले नेपालको चाहिँ देश चलाउने ठाउँमा बस्नु भएको छ। ती दिनहरूलाई पनि अलिकति छोटकरीमा सम्झना गरौँ न, ती दिनहरू कस्ता थिए भनेर। त्यो पनि एकदम ठिक भयो। अब राजनीतिक रूपबाट तपाईँले सोध्नु भयो, मैले अब विश्वभरि अलिकति यहाँलाई बाल्यकाल अनि त्यहाँ सँगसँगै यहाँका त्यो बेलाका साथीहरू अनि उहाँहरूको अहिलेको अवस्थासँग जोडेर अलिकति एउटा सेरोफेरो बाँधिरहेको छु। ल यो फोन आइराखेको छ, म यसलाई कट गर्दा हुन्छ हैन? यो पिक्चरको कट गर्ने फेरि जाला कि भनेर त्यसलाई डिक्लाइन गरिदिनुहोस् न, मिल्छ भने एन्ड गरिदिनुहोस् ल, त्यो फोन रिसिभ नगरिकन। फोन रिसिभ नगरे काट्ने यो मैले कट गरिदिँदाखेरि त्यो डिक्लाइन गरिदिएँ है त मैले। डिक्लाइन ओके आयो। ल अब के हुन्छ भने तपाईँले सोधिहाल्नु भयो, मैले ओपनली भन्छु है कुराहरू, किनभने यो विश्वभरि नै हेरिन्छ। विश्वभरि रहेका मेरा दाजुभाइ दिदीबहिनी र स्वदेशभरि नै हेरिने भएको हुनाले म ओपनली छोटकरीमा भन्छु, धेरै लामो समय पनि लिन्न। जब म सानो बालक थिएँ, म तेह्रथुम 8 राईमा जन्मेको मान्छे हो। त्यतिखेर त्यो तेह्रथुम 8 राई चाहिँ वामपन्थी आन्दोलनको एउटा केन्द्रको रूपमा पनि थियो। शहीद रामनाथ दाहाल, अमर शहीद रामनाथ दाहाल चाहिँ मेरो फुपूको एउटा मात्रै छोरा पनि हो। त्यो बेला त्यो ठाउँमा नरेश साक्यहरू पनि हुनुहुन्थ्यो, नन्दकुमार पर्साईहरू हामीभन्दा अलिक अगाडि हुनुहुन्थ्यो। अनि अब त्यसपछि गएर मेरो दाजु जयप्रसाद युके उप्रेती, उहाँ पनि लगायत त्यतिखेर नारायण उप्रेतीहरू लगायत त्यतिखेर थुप्रै सूर्य कन्दङ्बा सरहरू थुप्रै जना हुनुहुन्थ्यो। र त्यतिखेर नै मैले मेरो जीवनमा पहिलोचोटि मैले मेरो हजुरबुवालाई चिन्नुभन्दा पहिला कार्ल मार्क्सलाई चिनेको। त्यस्तै गरेर
मैले त्यहाँ सिकेँ। अलिक पछि हामी झापातिर आयौँ पढ्नको लागि। अनि झापा आउँदाखेरि शहीद रामनाथ दाहालको घर र मेरो घर, ओल्लो घर पल्लो घर एउटै गाउँ। त्यही घरमा अहिलेका सम्माननीय यस मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि त्यही घरमा बसेर घैलाडुबा स्कुलमा पढ्ने, म पनि आफ्नै घरबाट गएर त्यही स्कुलमा पढ्ने, बाटो एउटै हो। हजुर। त्यतिखेर अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र म चाहिँ जिस्किने, खेल्ने, एउटै बाटो हिँड्ने, एकदम जाँदाखेरि पनि स्कुल जाँदा पनि तिनै कम्युनिस्ट पार्टीका कुराहरू हुन्थे। सिपी मैनालीहरू आउनुहुन्थ्यो रेड बुक बोकेर, अनि ती किताबहरू। अनि रामनाथ दाहालको घर चाहिँ त्यतिखेरको तात्कालीन झापा विद्रोहको हेड क्वार्टर थियो। त्यहाँ चाहिँ सबै कम्युनिस्ट लिडर्सहरू त्यहाँ आउँथे। त्यहाँ सबै ठुल्ठुला मिटिङहरू हुन्थे। त्यसपछि हामी युवा बालकहरूलाई रेड गार्ड बच्चाको एकदम क्रान्तिकारी हाम्रा भाइहरू भनेर हामीहरू जस्तो साना साना भाइ बहिनीहरूलाई एक किसिमको शिक्षा दिइन्थ्यो। र हामी पनि अहिलेको हिसाबमा भन्दा निकै क्रान्तिकारी भएका थियौँ। मण्डलीहरू कुट्ने कुराहरूलाई हामीलाई लगाइन्थ्यो। स्कुलमा लाइब्रेरीहरूमा आगो लाऊ भन्ने कुरा हामीलाई लगाइन्थ्यो एकातिर भने, अर्कातिर फलानालाई काट्ने भनेर 50-55 जनाको लिस्ट तयार भएको रहेछ। त्यो लिस्ट चाहिँ हामीसम्म चाहिँ आएन। पछि थाहा पायौँ हामीहरूले। हाम्रो त मण्डली कुट्ने ओर्ने र चिठी पत्रहरू आदान प्रदान गर्ने यस्तै उस्तै बाल काम मात्रै हुन्थ्यो। तर माथि डिजाइन चाहिँ सामान्यहरू काट्ने कुरा हुँदो रहेछ। हजुर। पारिपट्टि चारु मुजुमदारले चलाएको नक्सलाइट मुभमेन्ट छ। चाइनामा कल्चरल रिभोल्युसनका कुराहरू छन्। यतातिर हामी झापा बस्नेहरू युवाहरूमा एउटा नयाँ जोस जागर छ। त्यसपछि बिस्तारै मान्छे वर्ग शत्रु खतम गर्ने क्रममा बुटन चौधरीहरू काटिए, धर्मप्रसाद ढकालहरू काटिए, कहिले चुडाल काटिन्छन्, कहिले चाहिँ बिमली काटिन्छन्, हुँदै काटिँदै गए झापा विद्रोहमा। त्योभन्दा अलिक अगाडि किसानका जमिनदारका धान खोसेर बाँड्ने क्रमहरू पनि चलेको थियो। मान्छेहरू खुकुरी लिएर हिँड्न आफ्नो सान ठान्थे। मेरै घरमा पनि मोहनचन्द्र अधिकारीज्यूहरू लामा लामा खुकुरी बोकेर बर्को ओढेर आउनुहुन्थ्यो र मलाई बुबाले भन्नुहुन्थ्यो, बाबु यो मान्छे यस्तो लामो यो खुकुरी बोकेर हिँड्ने को मान्छे, यो घरमा किन यस्तरी धेरै मान्छे आउँछन् भन्नुहुन्थ्यो। मेरो घरभरि किताब, मेरो घरमा हजारौंको संख्यामा किताब थिए। मेरो दाजु पढ्नुहुन्थ्यो र मलाई पढ भन्नुहुन्थ्यो। विश्वका तमाम राम्रा राम्रा मान्छेहरूका जीवनी पढ्न दिनुहुन्थ्यो। मार्क्सका जीवनी, लेनिनका जीवनी, एङ्गल्सका जीवनी, माओका जीवनी, संसारभरिका साहित्यहरू पढाउनुहुन्थ्यो र हामीलाई क्रान्तिकारी बनाउनुहुन्थ्यो। रात रातभर मिटिङ हुन्थे घरमा, रात घर मिटिङ हुन्थे रामनाथ दाहालको घरमा, रात रातभर मिटिङ हुन्थे लीला कटेलका घरमा र झापाका विभिन्न सेल्टरहरूमा। मान्छे काट्ने योजना भयो र मान्छे भटाभट काटिए। त्यो इम्प्रेसन थियो। मेरा हातबाट कसो कसो मान्छे काटिएनन् र कसो कसो मैले पढाइ छोड्न सकिनँ र म पढाइ पढ्दै गएँ। तर मान्छे काटिएको कारणबाट अहिलेका तत्कालीन प्रधानमन्त्री जेलमा पर्नुभयो। पछि त्यो एउटा आफ्नै स्टोरी छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। उहाँ जेलमा पर्नुभयो। म त्यतिखेरै महाराजगञ्ज मेडिकल क्याम्पसमा सर्टिफिकेट लेभलमा मैले इन्ट्रान्स पाएँ र म पढ्न थालेँ। र जीवनमा पहिलोचोटि जेलमा गएर भेट्ने, हिम्मतका साथ भेट्ने मान्छे पनि मै हो। र कम्युनिस्ट आन्दोलनका प्राय सबै लिडर्सहरूलाई, सबै प्रधानमन्त्रीहरूलाई पर्सनल्ली चिन्ने मान्छे पनि मै हो। सोध्नुहोस्। मैले यहाँ एउटा कुरा जोड्न के मन लाग्यो भने, अब हामी अलिकति राजनीतिक क्षेत्रतिर प्रवेश गरौँ, किन त्यसले अलिकति तताएको पछि यहाँ पनि अलिक बढी त्यसमा अलिक चाख राखेर कुरा गर्न थाल्नु भएको छ। पछिल्लो समय आध्यात्म क्षेत्र, आफ्नो चिकित्सा क्षेत्र, साहित्यको क्षेत्रलाई पनि केही समय थाती राख्दै अलिक बढी आक्रामक ढङ्गले राजनीतिक विषयमा टिका टिप्पणी गर्न र आफ्ना विचार दिन थाल्नु भएको मैले सुनेको छु, बुझेको छु। त्यस कारणले म अब बाँकी हाम्रो कुराकानीलाई म अलिकति राजनीतितिर नै मोड्न चाहन्छु। यतिखेर मलाई अर्को एउटा सोध्न मन लागेको चाहिँ, त्यो बेला खास गरी कम्युनिस्टहरूले चाहिँ जनताहरूलाई मजाले लट्ठ बनाउने, सिद्धान्तका मुठा बाँडेर चाहिँ भुलाउने, अनि अन्तिममा फेरि उनीहरूलाई त्यही छोडिदिएर आफ्नो बाटोमा लाग्ने जुन यो कम्युनिस्टहरूको प्रवृत्ति छ नि, त्यो प्रवृत्ति चाहिँ हाम्रो डाक्टर साहबलाई नै मिल्छ भन्ने मैले आरोप लगाएँ भने के हुन्छ? त्यतिखेर त तपाईँहरू पनि कम्युनिस्ट हुनुभयो, तपाईँहरू पनि जनतालाई त्यस्तै कुरा सिकाउनु भयो, तपाईँका साथीहरूलाई पनि त्यो कुरा बुझाउनु भयो होला। अहिले चटक्कै त्यो कुरा छोडेर यो त ठिक रहेनछ भन्ने ढङ्गबाट जाँदाखेरि यो कम्युनिस्टको यो प्रवृत्तिले गर्दा एकातिर आफू पनि सही ठाउँमा नअडिने, अर्को कुरा दिएका आश्वासनहरूलाई पनि पन्साउँदै हिँड्ने कम्युनिस्टको प्रवृत्तिलाई चाहिँ यहाँ के भन्नुहुन्छ? त्यसमा आफूलाई चाहिँ कहाँ पाउनुहुन्छ?
हो यसमा यो पनि एकदम राम्रो सोधिदिनु भयो। म यसको लागि पनि अर्जुन भाइलाई धेरै धन्यवाद दिन चाहन्छु, अर्जुनजीलाई धेरै धन्यवाद दिन चाहन्छु। हजुर पक्कै हो, त्यतिखेर जस्तो सिकाइयो त्यस्तै इम्प्रेसन पर्यो। मैले त्यसै गरेँ। मैले झापा विद्रोहमा कुनै न कुनै रूपबाट भयो, त्यसपछि कोअर्डिनेसन केन्द्र बन्यो, पछि रत्नकुमार बान्तवाहरूलाई गोली हानेर खोलाका किनारमा मारियो। सिपी मैनाली भनेको चाहिँ अब मलाई चाहिँ धेरै नै मन पर्ने भनौँ, अर्थात् उहाँ चाहिँ एउटा क्यारिजमेटिक लिडर हो। सिपी मैनालीको नाम मैले परिचय दिनै पर्दैन, नखुजेल ब्रेक गर्नुभएको हो र नेकपा मालेको संस्थापक महासचिव हो। उहाँको प्रभाव हामीलाई पर्यो र बालुवाटारमा पछि मेरो जुन घर थियो त्यो घर चाहिँ तात्कालीन मालेको, त्यो भनेको माले भनेको चाहिँ एकदम त्यतिखेर जसलाई भेट्टाए पनि मारिदिने, जसलाई भेट्टाए पनि जेलमा हालिदिने अथवा निर्वासित हुनुपर्ने एकदम क्रान्ति, एकदमै क्रान्तिकारी इन द रियल सेन्स। र उहाँहरूले जुन थाल्नुभयो त्यतिखेर शुद्ध मनले साँच्चीकै क्रान्तिकारी भएर मुलुकमा समानता अन्यायको अत्याचार गर्ने, निरङ्कुश सामन्ती यो पञ्चायती व्यवस्था ढाल्ने, अनि मुलुकमा सर्वहारा वर्गको मुक्ति भन्छन् उहाँहरूलाई मुक्ति दिने, समानता ल्याउने र सबैलाई धनी पार्ने र मुलुकमा उन्नति प्रगति गर्ने भन्ने कुरा त्यतिखेर उहाँहरूले साँच्चीकै इनर हार्टबाटै गरेको हुन सक्छ। जसरी म भित्र पनि त्यस्तै थियो। तर पछिल्ला दिनहरुमा गएपछि जब उहाँहरूका हातमा सत्ता पुग्यो त्यसपछि उहाँहरूले आफूलाई बिस्तारै नव सामन्त र महासामन्त बनाउनु भयो। उहाँहरूले गरेका हिजोका ती दिनहरु बिर्सिनुभयो। भीष्म धिमालहरु कता छन्? त्यतिखेरकै आन्दोलनमा जेलमा चढाइएकाहरू कता छन्? उहाँहरूको खोजी नीति छैन। ती हिजो बसेका सेल्टरका मान्छेहरू कता छन्? त्यो कुरा छैन। त्यो त खाली मैले झापा आन्दोलन र मालेसँग मात्रै रिलेटेड कुरा गरेको। कुरा त अरु छन्, यहाँ भन्नुपर्ने कुरा चाहिँ अरु छन्। त्यसपछि बिस्तारै राष्ट्रियताको अडान लिए बापत मदन भण्डारीलाई मारियो र मदन भण्डारीलाई मारिसकेपछि मदन भण्डारीको हत्यालाई लिएर त्यो चाहिँ माथि चढ्ने सिडी बन्यो र त्यो पार्टी देशव्यापी रूपमा पनि गयो। त्यसरी पार्टी फैलाउने क्रममा म पनि धेरै संगठनहरू बनाएको हो पार्टीको। मैले विद्यार्थी फ्रन्टमा अनेरा सभ्युमा चुनाव जिते, घरमा पार्टीका संगठनहरू निर्माण गरे र मलाई त्यतिखेर सिकाउन आउनेहरू सुरेन्द्र पाण्डे जिउँदै हुनुहुन्छ, प्रदीप नेपाल जिउँदै हुनुहुन्छ, राजेन्द्र श्रेष्ठ जिउँदै हुनुहुन्छ, लगायत सबै जिउँदै हुनुहुन्छ। बाहिर संगठन बनाउने चाहिँ जेलमा बस्ने त जेलमा भइहाल्नु भयो राजबन्दीको रूपमा। हामी भेट्न जाने, राजबन्दी छोडिदे पञ्चे सरकार भन्दै बाहिर नारा उराल्ने, भित्तामा लेख्ने, रातभरि मिटिङ गर्ने। त्यसपछि त्यही मालेपछि एमाले भयो। म स्वास्थ्यमा इन्चार्ज हो त्यतिखेरको पनि, एमालेको पनि। अनि पछि गएर महाकाली सन्धि भयो। महाकाली सन्धिमा राष्ट्रघात भयो भनेर त्यो पार्टी छोडिदिए। कता जाउँ भन्ने भएको थियो। त्यसपछि मुलुकमा 52 सालदेखि एउटा जनयुद्ध नाम गरेको नाटक पनि मञ्चन भयो। म माओवादीमा पनि जोडिएँ र धेरै वर्ष माओवादीमा पनि बिताएँ। मान्छे काट्ने काम चाहिँ होइन, फेरि बुझ्नु तपाईँले, सामाजिक काम, फर्स्ट एडको ट्रेनिङ दिने काम, यस्ता गर्दै गएँ। र जब मैले यी सबैलाई चिने, सबैको भित्री उद्देश्य चिने, त्यसपछि 2067 सालदेखि मैले यी सबैलाई त्यागिदिएँ। मेरा जीवनका 55 वर्षहरूलाई मैले त्यागिदिएँ, जसका लागि मैले झोला बोकेको थिएँ, दिनरात खटेको थिएँ। मलाई डक्टरी पढ्नु भन्दा जति समय लाग्यो त्योभन्दा अझ धेरै समय पनि दिएको थिएँ। यी सबैलाई तिलाञ्जली दिएँ र मैले चाहिँ अब म एउटा सामान्य नागरिक मात्रै बन्नु पर्यो, मुलुकमा आफ्नो लेभलले सेवा गर्दै हिँड्नु पर्यो भन्ने सोचिराखेका थिएँ। तर पछिल्ला दिनमा के थाहा पाएँ भने एक्लै हिँडेर चाहिँ हुँदैन, किनभने यिनीहरूले मुलुक सक्ने नै भए। मुलुक कस्तोको हातमा पुगिदिएछ भने जसलाई मुलुक बनाउनु छैन, जसलाई धेरै कमाउनु छ, निकै ठुल्ठुला आलिशान महलहरुमा बस्न रहर लाग्या पनि रहेछ। आफू मन्त्री हुने, नभए श्रीमतीलाई राख्ने अथवा छोरीलाई राख्ने अथवा बुहारीलाई राख्ने अथवा भान्जालाई राख्ने, यी राजदूत सादूत बनाउने। अब उहाँहरूको उठ बस भनेका चाहिँ मैले यही कुरा डाक्टर साहबलाई के सोध्न खोज्दै थिएँ भने यो वर्तमान राजनीतिको समस्या र नेताहरूको समस्या के हो भनेर म सोध्न गएको थिएँ। डाक्टर साहब आफै त्यहाँ आइपुग्नु भयो। यसलाई अलिकति 2 मिनेटसम्म राखिदिनुहोस् त। अहिलेका नेताहरूको समस्या र राजनीतिको जरो समस्या के हो त्यो एकचोटि भनिदिनुहोस् त।
ल हेर्नु, पहिला संविधान सभाकै कुराबाट आउँ न। संविधान सभा चाहिन्छ भनेर टिचिङ हस्पिटलमा पहिलोचोटि माइक लगाएर बोल्ने मान्छे हो म। देशभरि संविधान हाम्रो संविधान आफै बनाउँछु भनेर लागेको मान्छे पनि हो, म जस्तै अरू पनि हुन्। त्यो संविधान सभा चाहिँ के रहेछ भने आफ्नो संविधान बनाउने पाउने, राजतन्त्र फाल्ने कुराहरू थिए। राजतन्त्र त हामीले फाल्नै परेन, उतैबाट फालिदिइहाले। किनभने त्यहाँ मदन भण्डारीलाई मार्ने, राजालाई मार्ने एउटा शक्ति छ। त्यसको बारेमा टाइम पुग्यो भने भनिदिउँला कसले मारो भनेर। राजा ज्ञानेन्द्रलाई सत्ता राज्य च्युत गराउने पनि अर्को शक्ति छ, मौका पर्यो भने त्यो पनि भनिदिउँला। जब संविधान बनाउने नाटक गरियो, त्यो नाटकमा 2 वर्षमा सकेनन्, 4 वर्ष लगाउँ 100 अरब मुलुकको पैसा सकियो र एउटा संविधान रूपी खोस्टो ल्याइयो। त्यसमा कहिल्यै पनि जनआन्दोलनमा पनि, इभन जनयुद्धतिरै पनि नउठेका एजेन्डाहरू आउन लागे। धर्मनिरपेक्षता अरे, गणतन्त्र अरे, संविधान के अरे त्यो संघीयता अरे, गणतन्त्र अरे, धर्मनिरपेक्षता अरे, यस्ता यस्ता कुराहरू आउन लागे। अनि त्यो चाहिँ किन ल्यायो हो? अब यति भएपछि त मुलुक झ्यापकी झ्याप बनिहाल्ने भयो नि, अब आफ्नो हातमा सत्ता आइहाल्यो भन्ने सोचिएको थियो। कुरा त्यसो होइन रहेछ। कुरा चाहिँ संघीयताको नाममा अरू 800 जना महाराजाहरूलाई 2-2 करोड पर्ने पजेरो गाडी किन्ने डिजाइन रहेछ। संघीयता किन चाहियो यो मुलुकलाई, सानो मुलुकलाई? मैले किन 800 जना, अहिले त हजारौंको संख्यामा इभन ओडा लेभलसम्म साना साना महाराजाहरू, साना साना राजा, छोटे राजाहरू पाल्नु पर्ने मैले किन? मुलुकको 85% बजेट महाराजाहरूलाई पाल्दै सक्यो मेरो मुलुकको। अब विकास कसरी गर्ने? त्यसकारण यो संघीयता भनेको अर्कैको लागि ल्याइएको रहेछ। अनि फेरि मुलुकलाई चाहिँ टुक्रा टुक्रा पारेर मुलुक चाहिँ ध्वस्त पार्ने डिजाइन अन्तर्गत अरू कसैले ल्याइदिएका रहेछन्, बनाइदिएका रहेछन्। र हाम्रा यी मानिएका अहिलेका हाम्रा नेताज्यू जसलाई तपाईँहरूले मान्नुहुन्छ, हिजोका दिनमा 55 वर्षसम्म झुक्किएर मैले पनि माने, उहाँहरू भनेको चाहिँ बिक्री भइसकेको, अरू कसैकोमा बिक्री भइसकेको प्यादाहरू हुनुहुँदो रहेछ उहाँहरू। उहाँहरूलाई यो मुलुक बनाउनु छैन, महल ठोक्ने मात्रै छ। म संघीयता, यो संघीयता खारिज होस्, गणतन्त्र खारिज होस्, निरपेक्षता खारिज होस्, म के चाहन्छु। र विनम्रतापूर्वक संसारभरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आफ्नो घरतिर खबर पठाइदिनु होला। अस्तिको दिन एउटा मजदुर खान नपाएर मरेको छ बाटोमा। यता बाढीले अहिले दुःख पनि दिएको छ, कोरोनामा भ्याक्सिनको कुरा छ। ती दुईटै कुरा भन्दा पनि अझै ठुलो कुरा कालीकोटतिर अहिले पनि, बाजुरातिर अहिले पनि, मेरा दुर्गम जिल्लामा अहिले पनि छाक कसरी टार्ने भन्ने कुरा छ। हाम्रो छाक टरेको छैन। हामी गरिब भएर होइन, मुलुक गरिब भएर होइन, मुलुक त संसारको सबैभन्दा सुन्दर पनि छ, सबैभन्दा धनी पनि छ, मान्छेको हात पर्ने हो भने। एकातिर उता मान्छे खान पाएको छैन, यतातिर हाम्रा कम्युनिस्ट पार्टीका अध्यक्ष भनिएका मान्छेहरू, पूर्व प्रधानमन्त्री भनिएका मान्छेहरू अहिले के गर्नुहुन्छ? बिहान मेरो मेनु यही हो, बिहान हामी नन भेज खान्छौँ, बेलुका हामी भेज खान्छौँ भन्ने जस्ता कुरा मेनु देखाउनुहुन्छ ती भोका मेरा दाजुभाइ दिदीबहिनीलाई। अब कुरा सुरु गरिहाल्नुभयो, मलाई 1 सेकेन्ड अझै भन्न दिनुहोस्। म मेडिकल डक्टर हो, पढ्न पनि दुःखै गरेको, पढिसकेपछि पनि व्यवसाय गर्न पनि दुःख गर्नुपर्छ, पढाउनको लागि पनि मेहनत गर्नुपर्छ। मेरा विश्वभरि रहेका मेरा मेडिकल स्टुडेन्टहरू जो अहिले कन्सल्टेन्ट लेभलमा संसारभरि छन्, देशभरि छन्, उनीहरूलाई पनि भन्न र सबैलाई भन्न चाहन्छु, मैले हेर तिम्रो टिचरले तिमीलाई पढाउने तिम्रो गुरु बोल्दैछु, एउटा गाडी किन्न मलाई साह्रै हम्मे पर्यो, एउटा घर बनाउन मैले जीवनभरि पसिना बगाउनु पर्यो, अझै पनि केही ऋण छ तिम्रो टिचर, तिम्रो सरसँग केही ऋण छ। अनि तैँले त्यो घर कसरी बनाइस्, तैँले त्यो गाडी कसरी किनिस् भनेर मलाई बोलाइराख्छन्, मैले जस्टिफिकेसन दिइराख्नुपर्छ। मेरो कुरा त त्यस्तो भयो डक्टर भएर। तर डक्टर हुन नपाएका अरू युनिभर्सिटीका प्रोफेसरहरू सबैभन्दा सम्मानित हुनु पर्थ्यो, जसले ज्ञान बाँड्छ। उहाँ एउटा थोत्रो स्कुटरमा हिँड्दै हुनुहुन्छ, अहिले पनि 3 ठाउँमा पार्ट टाइम काम गरेपछि मात्रै उहाँको घर चल्छ। तर उहाँलाई पनि के सोधिन्छ भने तैँले त्यो स्कुटर कहाँबाट ल्याइस् भनेर हाम्रा हरेक प्रोफेसनका मान्छेहरूलाई सोधिन्छ। तर उहाँहरू एकै रातमा अरबपति हुनुहुन्छ, उहाँहरू सबैभन्दा दुनियाँका सबैभन्दा महँगा घडी लाउनुहुन्छ, महँगा फोन किन्नुहुन्छ, तर उहाँहरूको सम्पत्ति चाहिँ खोज्न मिल्दैन।
उहाँहरू बिरामी पर्यो कि अमेरिका र सिङ्गापुर, जापान र दिल्ली कुदिहाल्नुहुन्छ। नेपालमै बेस्ट डक्टरहरू छन्, जस्तै पनि उपचार निको गर्न सक्छन्, तर उहाँहरूलाई त्यो जरुरी छैन, किनभने उहाँहरू भनेको त महासामन्त हो। नेपालमा किडनी ट्रान्सप्लान्ट हुन्छ, लिभर ट्रान्सप्लान्ट, सबै हाम्रा डक्टरहरू 101 छन्, तर उहाँहरूसँग यति धेरै वैभव छ कि उहाँहरूलाई अमेरिकै पुग्नुपर्छ अथवा जापान पुग्नुपर्छ, अथवा सानो यो घाँटी सड्क्यो भने पनि उहाँहरू चाहिँ म यी निको पारिदिइहाल्छु, जानु नजानु न नजानु भन्दा भन्दै होइन भन्दै दलबल सहित जापान पुग्ने कम्युनिस्टहरू पनि छन् नेपालमा, अर्थात् महासामन्त छन् नेपालमा। मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जो अहिले तिमीले गरिब बनाएका कारणबाट तिमीले बेच्यौ मेरा दाजुभाइ दिदीबहिनीहरू, $200 का लागि अहिले गल्फमा गएर हेरेँ मैले, दुरु दुरु रुँदै सबैभन्दा जोखिम काम गर्दै, कोही मर्छन्, कोही बिरामी हुन्छन्, कफिन यहाँ आउँछन्। मलेसियामा गएको बाटोमा म त्यो पिनाङ साइडमा जाँदाखेरि बाटोमा एकदमै गर्मी, बाफ्रे बाफ यो गर्मीमा यसरी मुख बाँधेर को काम गरेको होला हो भनेर रोक्छ गाडी भनेर मैले रोक्न लगाएर हेरेँ। यसो गरेर हेर्छु त त्यो बाटो खन्ने सबैभन्दा अप्ठ्यारो काम गर्दै गरेको त मेरै नेपाली दाजु रहेछ, मेरै भाइ रहेछ। अर्को एउटा एक्सिडेन्टमा परेर हस्पिटलमा पुगेँ, मेरो त खुट्टै गयो डाक्टर साहब भन्ने पनि भेट्टाएँ। उसको कहानी जब मैले सुने, मलाई पनि घरमा श्रीमतीसँग बस्न मन थियो, श्रीमती सुत्केरी भई अरे, छोराको मुख हेर्न मन थियो, आमा पनि बिरामी छन् अरे, तिनै आमा बुवासँग पनि बस्न मन थियो, मुलुकले बस्नै दिँदैन, खानै दिँदैन, केही नै छैन, बरु बिक्री गर्छ र हामी आउन बाध्य भयौँ। डाक्टर साहब कसरी मुलुक पुग्ने होला, कुरो पुर्याइदिनु न है भनेर जब मलाई त्यताका मान्छेहरूले रुँदै भने, अब जब म अमेरिकै पुगेँ, अस्ट्रेलिया पुगेँ, युके पुगेँ, त्यता पनि कोही रहरले बसिया छैन। हाम्रा इन्टेलिजेन्ट विद्यार्थीहरू, हाम्रा इन्टेलिजेन्ट मान्छेहरूले मुलुकमा इन्भाइरोमेन्ट पाइदिएको भए सायद यतै आउँथे होला, गरी खाने राम्रो वातावरण भए यतै आउँथे होला। भविष्य निर्माणको लागि कता कता पुगेका छन्, विभिन्न कारणले जो जसरी पुगे पनि सबैलाई म नमन फेरि गर्छु, किनभने तपाईँहरूले नेपाललाई माया गर्नु हुँदो रहेछ, कुनै न कुनै रूपबाट नेपाललाई सहयोग गर्न चाहनु भएको रहेछ। तर अब यी दिन सकिए, यो संविधान सकियो, अब हामी जस्ता पढे लेखेका मान्छेहरू, डक्टरहरू, कमर्समा लागेका मान्छेहरू, इन्जिनियरहरू, लयर्सहरू, यी सबै आफ्नो व्यवसायमा जाने, मुलुक चाहिँ लुटेराहरूलाई छोडिदिने अनि उनीहरूबाट आफू शासित हुनुपर्ने कुरा ती दिन सकिए। अब सब पढे लेखेका मान्छेहरू आउनु पर्यो, बाहिरबाट पनि भित्रबाट पनि। अब हामीले हस्तक्षेप गर्यौँ, dcnepal.com बाट यो विश्वभरि यो मेसेज जाओस्, नेपाल गरिब छैन, हामी नेपाल बनाउँछौँ, बाहिर रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई आउनुहोस्, घरमा रेड कार्पेट हालेर बिछ्याउँछौँ र तपाईँले आफ्नो सिप अनुसारको काम गर्नुहोस्, डेभलपमेन्टको स्किम हामी बनाउँदैछौँ। ल डाक्टर साहब, मैले यतिखेर एउटा के सोध्न मन लाग्यो भने नि, के अरे यसरी एउटा आलोचनात्मक शैलीमा अनि नेताहरूले गरेका कमी कमजोरीलाई एउटा जुन ढङ्गले धज्जिउडाउने ढङ्गले यहाँले कुराहरू राखिरहनु भएको छ, अभियान चलाइरहनु भएको छ, त्यस्ता अभियन्ता र कर्मचारीहरू, पूर्व कर्मचारीहरू खास गरी थुप्रै देखिनुभयो। तर आखिरीमा अन्तिममा सबै मेनु हेरेर अन्तिममा मम नै भने जस्तै, ममन छवि नै भने जस्तै जनताहरू चाहिँ तिनै सनातनी नेताहरूलाई नै समर्थन गरेको र उनीहरूकै पछि लागेको देखियो। यसलाई त्यो उनीहरू केही न केही राम्रो भएर अथवा जनतालाई झुक्क्याउन उहाँहरू अहिलेसम्म सफल भएर यो अवस्था बनेको, यसमा यहाँको बुझाइ के छ? म चाहिँ अब क्लियरली भनिदिन्छु, अब यो झुकिने क्रम छ। अझै पनि के भन्नुहुन्छ, म 1 लाख युवा निकालिदिन्छु लु त, हामीले ल्याएको संविधानमा च्यालेन्ज गर भनेर उहाँहरू थ्रेट गर्नुहुन्छ। सेकेन्ड ग्रेडेड निकाल्नु पनि भयो नि डाक्टर साहब, केही समय त निकाल्नु पनि भयो, देखियो होइन? त्यो हो, निकाल्नु भयो, किनभने उहाँहरूलाई त्यो निकाल्नको लागि पैसा दिएको हुन्छ, सपोर्ट गरिएको हुन्छ, राज्यको सत्ता त उहाँहरूकै हातमा छ नि त। त्यसकारण उहाँमा तागत छ। जसरी हिजो नेपालका कल कारखानाहरू ध्वस्त पार्देऊ भनेर बम बारुद र हतियारहरू पारी नाकाबाट यता आए, ट्रकका ट्रक, कोही दरबार उतातिरका दरबारमा बसेर यता जनताका छोराछोरीका घाँटी रेटाए। अब उहाँहरूको सत्ता डगमगाउला भने जस्तो भएपछि हामी लाखौंको संख्यामा निकाल्छौँ, हामी फेरि अर्को क्रान्तिको आवश्यकता भयो भन्दै हुनुहुन्छ। अर्थात् अर्को गाडी चाहियो, सत्ता दिन्न भनेको ती दिन गए। अब हेर्नु, सधैँभरि हामी निराशामा नजाउँ,
एकदम सकारात्मक र खुसीका कुरा पनि छन् मसँग। हजुर अहिले हामीहरू हजुर त्यो कुरामा डाक्टर साहबलाई म बिस्तारै आउँछु। त्यो सकारात्मक र यसलाई कसरी अब एउटा नयाँ पाटोमा लान सकिन्छ डाक्टर साहबलाई अलि अन्तिमतिर ल्याउँछु ती प्रश्नहरू। त्योभन्दा अगाडि मलाई एक दुईवटा प्रश्नहरू सोध्न मन लागेको छ डाक्टर साहबको। यो हाम्रो स्ट्रेट फरवार्ड सोध्नु ल, स्ट्रेट फरवार्ड सोध्नु। मिठो बसाइमा डाक्टर साहब अलिक भावुक पनि हुनुभएको छ, त्यसले मलाई पनि अलिकति अप्ठ्यारो महसुस भइरहेको छ। मेरो मुलुकको अवस्था सुन्नु भनिहाल्छु। मेरो मुलुकको अवस्था यस्तो छ, नेताहरूको चरित्र देखेपछि यति घृणा छ। यदि मेरा आँखा थिएनन् र मैले आँसु बगाउन पाएको थिइनँ भने मेरो मुटु नै ब्रस्ट हुन्थ्यो। त्यसकारण मलाई मेरा आँखाहरूले बाँच्न हेल्प गरिराखेका छन्। आँसु मेरा साथी जसले मलाई बाँच्न सहयोग गरिराखेका छन्। भित्र विस्फोट त्यस्तो छ। देखि मैले म रोगको चाहिँ होइन, फेरि म रोगको चाहिँ होइन, डाक्टर रूपले रुँदैन। म त्यो रियलाइज गरेको छु डाक्टर साहब। त्यो तपाईँको भावना चाहिँ बोलिरहेको छ, त्यो भावना उथल पुथल भइरहेको मैले महसुस गरेको छु। म त्यति नै बुझ्छु। मैले यहाँ एउटा सोध्न खोजेको प्रश्न चाहिँ के थियो भने, यहाँ एउटा कुशल डाक्टर हुनुहुन्छ र थुप्रै डाक्टरहरू यहाँले उत्पादन गर्नुभएको छ। यहाँका उत्पादनका डाक्टरहरू अमेरिका बेलायतदेखि विश्वमा चाहिँ यहाँले उत्पादन गरेका डाक्टरहरू आइरहेको बेलामा अझै पनि अब आफ्नो समयको उत्तरार्धमा हुनुहुन्छ। अहिले नेपाल स्वास्थ्य सङ्कटमा रहेको बेला यहाँ स्वास्थ्य उपचारमा गरिबहरूलाई सेवा दिने जुन यहाँको पुरानै ट्रेन छ, त्यसरी सेवामा लाग्नुको सट्टा एकाएक राजनीतिक दाउपेजमा अथवा राजनीतिक चर्काचर्कीमा प्रवेश गर्दाखेरि यसरी प्रोफेसनल मान्छेहरू चाहिँ आफ्नो क्षेत्रमा चाहिँ आफ्नो विज्ञता अनुसार काम गरिदिएदेखि नेताहरूलाई सजग गराउँदै आफ्नो पेसा चाहिँ नछोडेको भए हुन्थ्यो कि भन्ने एक खालका मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? एउटा कुरा त मैले आफ्नो व्यवसाय छोडेको पनि छैन। मैले चाहिँ जब म रिटायर भएँ इन्स्टिच्युट अफ मेडिसिन महाराजन मेडिकल क्याम्पसमा 45 वर्ष बिताएपछि, त्यसपछि जब म क्याम्पस प्रमुख थिएँ नि, त्यो बेलामा रेडियोमा टिभीमा के खबर आउँथ्यो भने, आज कालीकोटमा फलानु आमा बच्चा पाउन नसकेर मरिन् भन्ने खबर सुन्थेँ क्या। मेडिकल कलेजको चिफ डक्टर पढाउँदै गरेको मान्छे, नर्सहरूलाई पढाउँदै गरेको मान्छे, त्यो खबर सुन्थेँ क्या म पहिला क्याम्पस भएको बेलामा पनि र पहिला पनि। त्यस्तै अज्ञात रोगबाट यतिजना मान्छे मरे अरे भन्ने पनि सुन्थेँ। र मलाई मेरो अन्तरात्मामा चाहिँ मैले दुर्गममा गएर काम गर्नुपर्छ भन्ने सोचेर म जुम्ला जिल्लामा गएँ र त्यो जुम्ला जिल्लालाई मैले बेस बनाएर कर्णालीभरिका जिल्लाहरूमा म काम गर्न चाहन्थेँ र काम गरि पनि राखेको म। अघिल्लो साल नै यो कोभिड अघिल्लो साल नै आएको फिभर क्लिनिक 6 महिनासम्म फिभर क्लिनिकमै बसेको म। कम्युनिटीमा गएर पब्लिकलाई अवेरनेस गराएको पनि म, र अहिलेका दिनमा पनि म फोनबाट होस् गएर होस् त्यो गर्ने काम गरि नै राखेको छु। त्यो अहिले नदेखिएको मात्रै हो। पढाउने ठाउँमा पढाइ पनि राखेको छु, त्यो नदेखिएको प्रोफेसन छोडेको छैन। अब किन तिमी आयौ त, तिमी त डक्टर मान्छे डक्टरी पेसा गर्नु थियो भन्नुहुन्छ होइन? त्यसो भए विद्यार्थीले पनि पढ्नु मात्रै अर्थक नगर्नु, टिचरले पनि पढाउनु मात्रै अर्थक नगर्नु, कमर्सको मान्छेले पनि त्यही गर्नु, पाइलटले त्यही गर्नु, कलाकारले त्यही गर्नु, राजनीति चाहिँ हामीलाई मात्रै छोड्नु भन्नु हुँदो रहेछ क्या छद्मवेशीहरूले। उहाँहरूलाई मात्रै दिनु अरे राजनीति चाहिँ, आफ्नो पेसा गरेर किन यता आउनु पर्यो र भन्नुहुन्छ। अब हामीले हस्तक्षेप नगर्दाखेरि चाहिँ कहिले के ल्याउनुहुन्छ कहिले के ल्याउनुहुन्छ मुलुक नै सक्ने भए उहाँहरूले। हामीले 1-2 करोड 2-4 करोड 5-10 करोड खाँदाखेरिसम्म त के भनेको थियो र? केही भनेको थिएन नि त। ठिकै छ, अब म पहिला दुःख पनि गरेको, जेलनेल परेकै हो, अलिकति लोभ पनि लागेको होला भनेर हामीले छोडिदियौँ। प्रजातन्त्र ल्याउनको लागि भन्नुहुन्थ्यो, के को प्रजातन्त्र, कसलाई प्रजातन्त्र ल्याउनु भयो। मैले यति बोले बापत भोलि नै बाटामा डन्डा हान्छन् कि के गर्छन् थाहा छैन, तर त्यही बोल्न लेख्न पाऊँ भनेर जीवन बिताएकै मान्छे हो। त्यसकारण नेपालमा के प्रजातन्त्र खोज्नुहुन्छ, के समानता खोज्नुहुन्छ? तपाईँले हिजो वर्ग सङ्घर्षका कुरा गर्नुभयो, तपाईँको खास वर्ग त अहिले पनि भोकै छ। तपाईँहरूलाई ती अगाडि र पछाडि न्याङ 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 गर्दै 8वटा 10वटा गाडी, पछि बिचमा आफ्नो सान सौकात गन लिएर हिँड्नुपर्छ। घरमा गयो आलिसान महल, तपाईँले सम्पत्ति। अब हेर्नु, सबै नेपाली हामी नडराइकन, जसरी म अहिले डराएको छुइनँ, यसै गरी मैले हिजो एउटा हामी डक्टरलाई कुरा गरेँ, ए डाक्टर साहब हामी नै पनि निक्लिनु
अरू पाइलटहरू पनि आउनुहोस्, कलाकार पनि आउनुहोस्, इन्जिनियर पनि आउनुहोस्, लयर्सहरू पनि आउनुहोस्, सोसाइटीका डिफ्रेन्ट सेक्टरका इन्डस्ट्रिजहरू चलाउने मान्छेहरू पनि आउनुहोस् मुलुकमा भन्दाखेरि होइन नि डाक्टर साहब तपाईँले बोल्नुहुन्छ के गर्नु, तपाईँलाई भोलि उसका गुन्डा पठाइहाल्छन्, राको लिएर निकालिहाल्छन्, हुँदैन नि त्यस्तो, उहाँहरूलाई नि छोडिदिउँ, आफ्नो गरी खाउँ, पुगेकै छ। मैले भने नो, तपाईँ पनि डराउने म पनि डराउने, अनि हाम्रा साना साना भाइ बहिनीहरूलाई चाहिँ बाहिर पठाउने इन्करेज गर्ने, हाम्रा वीर राम्रा छोराछोरीहरूलाई चाहिँ अर्काका मुलुकमा $200 खेद्ने र मुलुक चाहिँ तर मारे बोलौँ न बोलौँ, आखिर यही कोरोना लागेको भए पनि त मरिन्छ, अझ मरि को छ र जीवनमा। कमसेकम मैले मेरो आमाको लागि, मेरो मातृभूमिको लागि यति मात्रै गरेँ है भनेर एउटा त्यो सुविस्ताले मरौँ न, के को डर। आखिर म त डराउने भयो त हिजै उहाँहरूलाई नि त्यहाँ पुर्याउने ठाउँमै डराउँदै, हिजै हान्थ्यो त मलाई पनि गोली भनेपछि डराइन, र अहिले त डराउँदैन अब मान्छे। मैले बुझेँ डाक्टर साहब, एउटा कुरा मलाई यहाँ सोध्न मन लागेको छ नि, यति धेरै चाहिँ एउटा कम्युनिस्ट नेचरबाट आउनु भएको मान्छे अहिले गर्दा गर्दै पुरै राजावादी राजा चाहिन्छ भनेर जुन एकतन्त्रीय राजतन्त्र थियो त्यो बेला चाहिँ आवाजहरू बोल्न पाइँदैन थियो। तपाईँले देख्नु भएको होला, त्यतिखेर तपाईँले पनि भोग्नु भएको छ। त्यतिखेर पञ्चायती व्यवस्था हुँदाखेरि तपाईँका आवाजहरू बाहिर आउन सक्दैन थिए। तपाईँकै साथीहरूले कति कुटाइ खाए, पिटाइ खाए, दुनियाँ भए। अहिले जनताका छोराछोरी प्रधानमन्त्री हुने, राष्ट्रपति हुने एउटा यो राम्रो व्यवस्था, यो व्यवस्थासँग चाहिँ डाक्टर साहब किन यसरी आक्रामक हुन थाल्नु? एकदमै राम्रो प्रश्न सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। वास्तवमा त्यो पञ्चायती व्यवस्था भनौँ न अटोक्रेटिक सिस्टम हामीलाई मनपर्ने होइन, मैले राजालाई त्यसरी मानेको पनि होइन। झापाको हाम्रो घरमा एभ्री 15 दिनमा पुलिसहरू आउँथे र छापा मार्थे। मेरो दाजु नि 15 खेप जेल पर्नु भएको हो। अलिक इमान्दार हुनुभयो। जसरी अहिले इमान्दार काङ्ग्रेसहरू पनि छन्, साँच्चीकै जनताका लागि सोच्ने, तिनीहरू अहिले स्याडोमा छन्। उनीहरू कुनै पावर पनि पाउँदैनन्, किन उनीहरू सिद्धान्तमा लागेका थिए र उनीहरू इमान्दार थिए। त्यस्ता धेरै काङ्ग्रेसी जन पनि छन्, त्यस्ता धेरै कम्युनिस्ट जनहरू पनि छन् है। अब एकदमै उनीहरूले चाहिँ मुलुककै लागि मात्रै सोचिराखे, इमान्दार पनि थिए। तर अनि मैले त्यसकारण त्यो बोल्न पनि नदिने, लेख्न पनि नदिने, अपर्च्युनिटी पनि नदिने भन्ने ठाने क्या पञ्चायती व्यवस्थालाई। राज संस्था भनेको चाहिँ यो मुलुकको रोग हो भन्ने सम्झिएँ क्या मैले त्यतिखेर। राजतन्त्र नहुने हो र हाम्रो हातमा सत्ता आउने हो भने त मुलुक त सिङ्गापुर बनाइहाल्छु, स्विजरल्यान्ड बनाइहाल्छु भन्नु पो नेताजीहरूले, त्यसलाई मैले विश्वास गरिदिएँ नि त। म त एउटा इमान्दार टाइपको मान्छे र म जस्ता इमान्दारै रहेछन् क्या सबै दाजुभाइ दिदीबहिनीहरू। अब के गरौँ र कसो गरौँ भनौँ, बोल्नै सक्दैनन्, कोही न कोही बोल्नु पर्यो। अनि मैले अहिले खोजेको त्यस्तै खालको अटोक्रेटिक राजा भनेको होइन। मुलुकको संरचना हेरेँ मैले क्या, मुलुकको बनावट हेरेँ, यो मुलुकलाई ध्वस्त पार्ने के गरिँदैछ भन्ने कुरा बुझेँ क्या। सबैभन्दा एउटा मियोको रूपमा रहेको रहेछ राजतन्त्र। अटोक्रेटिक भन्दिनँ म, एउटा मियो जस्तो भयो भने हामीलाई सजिलो हुँदो रहेछ क्या। एउटा चाहिँ संवैधानिक राजा भनौँ, सेरिमोनियल राजा भनौँ, कल्चरल राजा क्या, त्यो सिंहासनमा राख्नको लागि मात्रै पावर दिन खोजेको होइन। पावर त हामी आफै एक्सर्साइज गर्छौँ नि। एक्जिक्युटिभ प्रधानमन्त्री त हामी आफै कार्यकारी प्रधानमन्त्री त हामी आफू छान्छौँ नि। पावर दिन खोजेको होइन, तर सेरिमोनियल हेड चाहिँदो रहेछ। किनभने त्यसो नगर्दाखेरि हामी राष्ट्रिय रूपमा जोडिने, केबाट जोडिने त? जोडिनलाई एउटा केन्द्र चाहियो क्या। देशैभरका सबै दाजुभाइ दिदीबहिनीहरू, म यो ऊ भन्दिनँ, कुनै जातपात पनि भन्दिनँ, कुनै धर्म विशेष पनि भन्दिनँ। यस मुलुकका सबै धर्महरूलाई म एकदमै नमन गर्छु, सम्मान गर्छु, सबैलाई अपर्च्युनिटी बराबर होस्, मलाई त्यसमा केही फरक पर्दैन। तर मियोको रूपमा एउटा संस्था चाहियो। त्यो संस्थाका वरिपरि सबै नेपालीहरू जोडिउँ न, पावर चाहिँ उसलाई केही हुँदैन त। हेड गर्ने एउटा हेड मात्रै क्या, एउटा सेरिमोनियल किङ चाहिँ मलाई आवश्यक, मैले महसुस गरेँ नभए मुलुक सकिने रहेछ नि त टुक्रा टुक्रा भएर। उसलाई एकजनालाई नराख्नु हो भने 800 जनालाई राख्नु पर्यो नि त। मैले त्यसकारण मैले सेरिमोनियल हेड भनेको हो, मैले पावरवाला राजा खोजेको छैन। जिन्दगीभरि त्यसैमा बित्या छ मेरो। म डाक्टर साहब अर्को एउटा प्रतिप्रश्न गर्छु र म के प्रतिप्रश्न गर्न मन लाग्यो भने एउटा सेरिमोनियल राजा राखौँला, त्यो राख्ने सही पात्रको जरुरी पनि देखियो। सही पात्र हुनुहुन्छ हुनुहुन्न त्यो एउटा प्रश्न आफैमा छँदैछ। यदि उहाँ एकजना राजा राखे पछाडि अरू जुन 800 जनाको अघि कुरा गर्दै हुन्छ, त्यो गाउँपालिकाका अध्यक्ष अथवा प्रदेश प्रमुखहरू अथवा अरू यी आदि त सिस्टममा त बसि नै रहन्छन् नि, तिनीहरू त हट्ने होइन। त्यसकारण ती 800 जना रहिरहनेछन्।
होइन होइन त्यो त्यसरी रहँदैन नि, त्यो संहिता त खारिज भइगयो नि। संहिता त हामीले खारिज गरिदिन्छौँ, यो नचाहिने कुरा त संहिता नभए त्यहाँ हामी अञ्चलाधीश होला, त्यहाँ अर्को होइन होइन कुनै एउटा कोही न कोही प्रमुख त आइहाल्छ। अर्जुनजी, यो जुन यो प्रदेशहरू भनिन्छ नि, अहिले 7 प्रदेश भनेका छन् नि, हजुर, अर्थात् 7 वटा राज्य छन् क्या नेपालमा, 7 वटा बेग्ला बेग्लै राज्य छन् र त्यहाँ चाहिँ राजा महाराजाहरू बस्छन् क्या त्यहाँ। त्यो जरुरी छैन, त्यो त्यहाँको मुख्यमन्त्रीको एउटा सिडिओको जतिको हैसियत पनि छैन। उसको हैसियत चाहिँ के छ भने जाने बित्तिकै पहिलो काम 2 करोडको गाडी किनिहाल्छ, अनि त्यो गाडीमा तरकारी ओसार पसार गर्ने, आफ्ना सन्तानलाई ओसार पसार गर्ने त त्यो भइ नै हाल्यो। अनि आफ्ना पिएहरू, आफ्ना सेक्युरिटी सिस्टमहरू उसले राखिहाल्छ। अहिले गण्डकीकै मात्रै हेर्नुहुन्छ तपाईँ, मुख्यमन्त्री आउने बित्तिकै पहिलो काम भनेको हाम्रा सांसदहरूलाई, हाम्रा यहाँ हुने सभासदहरूलाई चाहिँ पैसा दियो, आफ्नो सुविधा बढाए। संसदको ताल देख्नुभयो, यता कहिले यो यता बिक्छ, कहिले उता बिक्छ, कहिले काङ्ग्रेस हुन्छ, कहिले एमाले हुन्छ, कहिले माओवादी हुन्छ। त्यो कता फाइदा छ? अनि यिनीहरूलाई किन चाहियो? हामीलाई सङ्घीयता चाहिँदैन क्या। सानो मुलुक 85% बजेट गइसक्यो, हामीलाई त्यो चाहिएन। हामी सिधै लोकल स्थानमै देऊ न बजेट, तल सिधै माथि एउटा केन्द्र राख, सानो क्याबिनेट राख, धेरै पर्दैन, 12-14 जनाको क्याबिनेट राख, सिधै तल डाइरेक्ट लोकल स्थानमै देऊ न, जति पावर जति दिनु छ देऊ, डेभलपमेन्ट गराउ, भइहाल्यो नि। सानो के सानो। अनि 80% बजेट त विकासमा पो लाउनु पर्यो त। अहिले उल्टो के भइदियो, 80% चाहिँ उहाँहरूलाई पाल्नु पर्यो, बजेटै छैन। अनि ऋण ल्याउनु पर्यो। अब ऋण अहिले हाम्रो हरेक जन्मिने बित्तिकै 52,000 मेरो टाउकोमा ऋण छ, अब बढ्दै जान्छ। त्यो ऋणले मुलुक चलाउने हो र होइन नि, रिसोर्सेसहरूबाट चलाउने हो मुलुक। र हाम्रो मुलुकमा रिसोर्सेसहरू इनफ छ। बाहिरबाट ल्याउनै पर्दैन केही पनि, खालि अलिकति टेक्नोलोजी ल्याउने कुरा हो। त्यो त संसारभरि मेरो पनि लिन्छ, पर्सनल्ली कुरा गरिसकेको छु। यो सिस्टम यसरी डेभलप गर, यो सिस्टम यसरी डेभलप गर, तिमीहरूलाई के चाहिन्छ हामी दिन्छ। एउटा खुसीको कुरा भनिदिउँ तपाईँलाई, एकदम तपाईँ खुसी हुनुहुन्छ। प्लिज हामी अहिले एउटा निकै ठुलो ग्रुप बनाएका छौँ क्या, 400-500 जति भइसकेका छौँ अहिले। हजुर, डिफ्रेन्ट सेक्टरबाट है, फेरि हजुर, डिफ्रेन्ट सेक्टरबाट पाइलटको ग्रुप छ, कलाकारको ग्रुप छ, लयर्सको ग्रुप छ, इन्जिनियर्सको ग्रुप छ, अरू सोसाइटीका अरू इन्डस्ट्रीहरू सबै भनौँ न, यो सबै ग्रुप 400-500 जति अहिले छौँ यहाँ, र स्वदेशमा पनि र विदेशमा पनि लिङ्क भइसकेको छ। अनि एउटा जापानको मात्रै एउटा एक्जाम्पल दिन खोजेको, सामान्य एक्जाम्पल। जापानमा एउटा यो अहिले तपाईँलाई बाइ द वे भनिदिइहालौँ, अहिले गाँजालाई चाहिँ एडिक्सनमा, त्यो गाँजा चाहिँ फ्री भएको छ है अहिले चाहिँ, त्यो एडिक्टिभ होइन भन्नेमा गइसक्यो। गाँजा जस्तो चाहिँ होइन, गाँजा जस्तै एउटा प्रजाति हुन्छ क्या, एउटा सानो प्रजाति, त्यो एडिक्सन पनि हुँदैन। जापानमा धेरै धनी धनाढ्यहरूले चाहिँ त्यो चाहिँ लिगल भएको हुनाले 20 जना जतिको एउटा ग्रुप छ। नेपालका सबै बाँझो जग्गा जति चाहिँ हामीलाई दिनु, तिमीहरूले केही पनि गर्नु, टेक्नोलोजी हामी नै दिन्छौँ, त्यहाँबाट उत्पादन भएको चिज पनि हामी नै ल्याइदिन्छौँ। कति पैसा चाहिने हो, इनफ पैसा चाहिँ तिमीहरूले राख्नु, त्यो काम गर्ने हामीलाई खालि श्रमिक मात्रै दिनु। जापानमा जति पैसा दिएका छौँ त्योभन्दा अलिक धेरै पैसा दिउँला, तिम्रै मुलुकमै दिउँला भन्ने एउटा सानो एक्जाम्पल मात्रै दिएको। यस्ता खालका एक्जाम्पल हामीसँग हजारवटा छन्, अहिले भनेर सकिँदैन। मुलुकभित्र त जे पनि छ। हजुर हजुर मैले अर्को एउटा प्रश्न के गर्न मन लाग्यो भने, अहिलेका नेताहरूलाई तपाईँले अगाडि मैले थुप्रै पटक भनिसकेँ, नजिकबाट चिन्नुहुन्छ, डक्टरको नाताले, साथीको नाताले, अरू बौद्धिक हिसाबले पनि उहाँहरू चाहिँ इन्टेन्सनली देश बनाउने चाहनुहुन्न, अथवा उहाँहरूले गर्दा गर्दै उहाँहरूसँग तरिका नभएको, बुद्धि नपुगेको, क्षमता नभएको हो कि उहाँहरू साँच्चीकै विकास गर्न चाहनुहुन्न? त्यो के बुझाइ छ यहाँको? होइन, उहाँसँग क्षमताको अभाव भएको अथवा नचाहेको? होइन, क्षमता त छैन, त्यो त प्रश्न भइहाल्यो। हजुर, नियत पनि छैन, प्रश्न भइहाल्यो। र उहाँहरूलाई बनाउन दिँदैन नि त मुलुक। उहाँहरूलाई मुलुक बनाउनको लागि त्यहाँ लगेको होइन नि त। उहाँहरूलाई त धेरै नै डलर दिएर, त्यो खालि निरपेक्षताका लागि मात्रै 36 अरबको कुरा आएको छ क्या, गणतन्त्र र यो 36 अरब त उहाँहरूले पाइसक्नु भएको छ नि त। त्यसकारण उहाँहरू यही संविधान जोगाउनपट्टि लाग्नुहुन्छ। र यो अहिलेको यो जुन बाहिरबाट ल्याइएको संविधान, लादिएको संविधान, 95% जनताको प्रतिनिधित्व नगर्ने संविधान जोगाउनपट्टि लाग्नुहुन्छ। र त्यो संविधानको उद्देश्य र उहाँहरूको उद्देश्य भनेको मुलुक बनाउने छैन, बरु के छ भने
आज फलाना देशमा यतिजना श्रमिक पठाउने सम्झौता गरियो भनेर युवा बेच्ने चाहिँ उहाँहरूको स्किम हो। एक त उहाँहरूसँग भिजन छैन, अर्को कुरो मिसन छैन, अर्को कुरो गोल छैन, अर्को कुरो कसैले भन्न खोज्यो भने सुन्नुहुन्न। उहाँहरूको बसुट भनेको महासामन्तहरूसँग, माफियाहरूसँग, अटैची र सुटकेस, अटैची र ब्रिफकेस लानेहरूसँग मात्रै उहाँहरूको बसुट हुन्छ। उहाँहरूको जीवनशैली उहाँहरूलाई ब्लू लेभल नभइकन निन्द्रा लाग्दैन। उहाँहरूबाट कुनै आशै नगरौँ। अब कुरा रह्यो तपाईँले हिजो पो अरूका ब्याङ्कहरू लुट्नुभयो, घाँटीहरू रेट्नुभयो क्रान्तिको नाममा। क्रान्तिपछि तपाईँ पुगिहाल्नुभयो सत्तामा। तपाईँले चाहिँ के गर्नुभयो त? घर बनाउनेदेखि बाहेक आफ्ना छोराछोरी र आफ्ना नातेपाते दाजुभाइ भाइहरूलाई पोस्ने, अरूलाई पोस्ने केही गरेर छैन। अब शक्तिशाली आयोग बन्दैछ। त्यो शक्तिशाली नागरिक आयोगले तपाईहरूले सम्पत्ति कसरी कमाउनु भयो प्रमाणित गर्नुपर्छ। मलाई हामी सबै नेपाली दाजुभाइलाई मेरो अधिकार छ त्यो सोध्ने। किनभने अहिले के गर्नु हुँदो रहेछ, अख्तियारमा पनि आफ्नै मान्छे यसो सेटिङ मिलाएर पठाइदियो। उता न्यायालयतिर पनि काङ्ग्रेस कम्युनिस्ट न्यायाधीशहरू हुँदो रहेछन्। सम्मानित संस्थालाई त मैले त्यस्तो भन्दिनँ, केही भन्दिनँ। अनि केही पनि पनिसमेन्ट नहुने। अब त्यस्तो हुँदैन। संविधान हामी बनाउँछौँ, नयाँ संविधान, मुलुक सुहाउँदो संविधान 20 दिनमा बनाइदिन्छौँ। सानो क्याबिनेट, कार्यकारी प्रधानमन्त्री, सेरिमोनियल किङ र देशभरि संसारभरि रहेका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई घर बोलाउन चाहन्छु र उहाँको आफ्नो सिप अनुसारको काम दिलाएर मुलुक छिट्टै डेभलप गरिदिन्छु। dcnepal.com-ले पनि यो मेसेज विश्वभरि पुर्याइदिनु न प्लिज। अनि त्यो हामी गर्छौँ डाक्टर साहब, त्यो गर्छौँ डाक्टर साहब। तर यतिखेर नि म अहिले हामी अलिकति शङ्कास्पद पनि हो, त्यसपछि मिडियाको काम पनि अलिकति अर्को एङ्गलबाट हेर्ने भएको हुनाले के कुरा गर्न भने डाक्टर साहब यति भावुकताका साथ सिरियसली देशप्रति यहाँका अहिलेसम्मका इतिहास हेर्दाखेरि, यहाँले गरेका सेवा हेर्दाखेरि डाक्टर साहबलाई प्रश्न गर्नु पनि खासै त्यस्तो देखिँदैन। र यहाँ थुप्रै एउटा कमेन्ट गर्ने दर्शकहरूले पनि डाक्टर साहबलाई प्रशंसै गर्नुभएको छ, सकारात्मकै राख्नु भएको छ। तर डाक्टर साहबसँग काम गर्ने, यहाँको टिममा आउने, यहाँसँगै काम गर्ने अरू साथीहरू हरि, सीता, राम, रमिता, कविता, यी जो हुन्छन् नि तिनीहरू यसरी नै डाक्टर साहब जस्तै सही बाटोमा आउँछन्, सही तरिकाले आउँछन् भनेर चाहिँ विश्वास गर्न जनतालाई गाह्रो छ। किनभने डाक्टर साहबकै शैलीले, हिजो प्रचण्डले बोल्थे, केपीले बोल्थे, माधवले बोल्थे, अहिले अर्का चाहिँ विप्लव बोल्दैछन्, अर्का इभन रविन्द्र शर्माले भने, रविन्द्र मिश्रले भने, अर्काको एबिसिडी सबैले भन्ने क्रममा जनताले विश्वास गर्ने आधारहरू गुम्दै गएको बेला डाक्टर साहबलाई त म क्वेसन गर्दिनँ। किनभने यति सिरियसली डाक्टर साहब बोलेको म देखिरहेको छु, मलाई क्वेसन गर्न अप्ठ्यारो भएको छ। तर डाक्टर साहबसँग हिँड्ने साथीहरूलाई चाहिँ मैले क्वेसन किन नगर्ने त? हो, जुन क्वेसन तपाईँले मलाई गर्नुभयो नि त्यो क्वेसन चाहिँ म भित्र पनि खड्किन्छ। जसरी मेरा 55 वर्षहरू बिते अर्काका झोला बोक्दै, अर्को भोलि फेरि त्यस्तै भइदियो भने कहाँ जानु होला? मसँग त धेरै लामो समय पनि नहोला। सबैभन्दा पीडा मलाई त्यसमा छ, फेरि अर्को मासो निक्लिने हो कि? त्यसकारण त्यस्तो नहोस् भनेर हामी एउटा मेकानिजम डेभलप गर्न खोज्दैछौँ। एउटा मेकानिजम गर्न चाहिँ खोज्दैछौँ हामीहरूले। कसरी चाहिँ भोलि फेरि अर्को त्यस्तै नहोला, हामीले कसरी विश्वभरि रहेका नेपालीलाई विश्वास दिलाउनु भनेर त्यसको खोजीमा छौँ र मेकानिजम डेभलप गर्दैछौँ। त्यसमा ढुक्क भए हुन्छ। हामीहरूलाई चाहिँ अब अहिले यी भएकाहरूलाई पनि हामीहरूले उहाँहरूको सम्पत्ति बुझाउनु भएन भने त त्यो हामी खोसेर लिइहाल्छौँ। शहीद परिवारलाई ती महलहरूमा हामी पुर्याइदिने हाम्रो योजना छँदैछ। त्यो त पछि हाम्रो सरकार बनेपछिको कुरा हो। सरकारमै नगइकन, हस्तक्षेप नगरिकन हजुर यस्तो गरिदिनु पर्यो भन्दा हुँदो रहेछ अर्जुनजी। त्यो भएको हुनाले तपाईँले पनि सजेस्ट गर्नु न त कसरी उनीहरू जस्तो हुँदैनस् भनेर खोजिरहनु, हामीलाई खोजिरहनु। म पनि खोजिराखेको छु। त्यसकारण म अहिले यताउता भन्नेमा अलिक मलाई पनि धेरै नै डर लागेको छ। म विशिष्ट श्रेणीको प्राध्यापक भइहाल्ने, अब मेरो नाम तल जाओस् भन्ने चाहन्न क्या। म मेरो नाम बिग्रियोस् भन्ने चाहन्न। मलाई कुनै केहीको लोभ पनि छैन। कमसेकम आर्यघाटमा प्राण छुट्ने बेलामा सजिलैसँग छुटोस् न, एक दिन मर्ने चोला हो। आध्यात्म बुझिया छु। आध्यात्म बुझिसकेपछि न मर्न डर लाग्दो रहेछ न लोभ हुँदो रहेछ। त्यसकारण अब उहाँहरूले त अहिलेको मान्छे, उहाँहरू त आध्यात्मपट्टि लाग्नुहुन्न, भनौँ भने विश्वास पनि गर्नुहुन्न। त्यो उहाँहरूको आफ्नो कर्मको त उहाँहरूले भोग्नै पर्छ। त्यसकारण अहिले हामी सिरियसली
धेरैजना मान्छेहरू तपाईँलाई उदाहरणै दिनु पर्यो भने पनि म भनिदिन्छु। अहिले हामी पाइलट हाम्रो केही नामहरू लिदिनुहोस् त जो यहाँसँग उठबस अथवा यहाँको यो अभियानमा लागि सँगै हुनुहुन्छ, केही मान्छेहरूको नाम लिदिनुहोस् त। होइन, केही नामहरू म उहाँहरूप्रति पनि 100% अहिले ग्यारेन्टी कसैप्रति भएको छैन, तर मलाई ठिकै होला भन्ने मात्रै लागेको है त। त्यस्ता केही नाम दिनुहोस् त। होइन, पाइलट विजय लामा प्रति म विश्वास गर्न चाहन्छु, किनभने उहाँ आफै पनि अहिले बोरामा चामल हालेर कहाँ भोका छन् भनेर हिँडिराख्नु भएको पाइलटले मेरो विचारमा बैमानी गरेर पैसा कमाउला, बिक्ला, देशलाई घात गर्ला जस्तो लागेको छैन। होल एभिएसनपट्टि होल त्यो त्यतापट्टिको कुराहरू चाहिँ उहाँहरू जस्तै मान्छेहरू अरू पनि छन्। यतापट्टि कलाकारको क्षेत्रमा धेरैजना छन्। मैले एउटा खालि रूपमा निखिल उप्रेतीलाई राखेका छु, ऊ समाजसेवामा हिँडिरहेका छन्। अनि अस्ति हाम्रो भेट पनि भयो, कलाकार अरू पनि हुनुहुन्छ। दाइ यो त अब मैले पनि आध्यात्म अलिकति चिन्तन आइहाल्यो, गर्नुपर्ने चाहिँ आफ्नो लागि होइन रहेछ, गर्नुपर्ने चाहिँ मातृभूमिको लागि रहेछ, गर्नुपर्ने चाहिँ अरूको लागि रहेछ। मैले अरूको लागि गरेँ भने मलाई दिने चाहिँ अरू हुँदो रहेछन् भनेर अलिक आध्यात्मिक पारा छ क्या अहिले यहाँ। अनि हाम्रो चिन्तै तपाईँले जुन उठाउनु भयो नि, फेरि धोका खायो भने त सकिगयो नि। अब अनि के गर्नु भनेर अनि त्यस्तै गरेर अहिले हाम्रो बालकृष्ण न्यौपाने नेपालका लागि नेपाली भन्ने अहिले चाहिँ संस्था छ। उहाँले चाहिँ पहिलेदेखि राष्ट्रियताका मुद्दाहरू उठाइराखेको हुनाले मलाई विश्वास गर्न सकिन्छ जस्तो लागेको हो। उहाँहरूको त पार्टी नै होइन, पार्टी नबन् होइन, पार्टी नै बन्यो। अब मोर्चाको रूपमा जाने कि कसो भन्ने पनि हाम्रो सल्लाह हुँदैछ। डिफ्रेन्ट पार्टी त बनिसकेका छन्, यहाँ धेरै पार्टी बनेका छन्। जस्तै अब सुरेन्द्र भण्डारीजी पनि हुनुहुन्छ, बालकृष्ण न्यौपानेज्यूहरू नेपालका लागि नेपाली भन्ने पार्टी बनेको छ क्या त्यहाँ। अहिले यसो त्यहाँ जोडिएका मान्छे हेर्दाखेरि चाहिँ यिनीहरू बिग्रेलान्, यिनीहरूले पैसा खाएर देश बेचिदेलान्, घात गरिदेलान् जस्तो लागेको छैन। त्यस्तै अरू पनि थुप्रै अर्गनाइजेसनहरू, थुप्रै व्यक्तिहरू हुनुहुन्छ क्या यहाँ। अहिले सबैको नाम मैले भन्दिनँ। हामी मोर्चाबन्दी गर्ने हो कि भन्ने, मोर्चा बनाएर जाने हो कि भन्ने पनि कुरा उठेको छ। तर सबैको ग्यारेन्टी कसरी हुन सक्छ, मेरो पनि अहिलेको चिन्ता त्यसैमा छ। र मैले हामी बालकृष्णजीहरूलाई, हाम्रो सुरेन्द्र भण्डारीजीहरू लगायत अब निखिलहरूलाई हामी बस्दैछौँ। हामी करिब 300-400 जति जोडिएका छौँ स्वदेशमा, तर बाहिर पनि हुनुहुन्छ। लन्डनमा कुरा गर्नुहुन्छ भने अरुण साकेजीहरू हुनुहुन्छ, लन्डनमा अरुण साकेजीहरू हुनुहुन्छ, अस्ट्रेलियामा पनि हुनुहुन्छ हाम्रो एकजना पाण्डेजी हुनुहुन्छ, प्रभात राज पाण्डेजी अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले पनि भन्नुहुन्थ्यो डाक्टर साहब के चाहियो भने अस्ट्रेलियामा हामी युनाइटेड भएर राष्ट्रलाई माया गर्न चाहन्छौँ, सम्पर्क केही भयो भने भनिदिनु। प्रभात राज पाण्डेजीले अस्ट्रेलियाबाट हिजो फोन गर्नुभएको थियो, त्यहाँको मिडियाहरूबाट पनि म ल्याइदिन्छु, स्वदेश फर्किनु पर्यो भने पनि तयार छौँ। खालि तपाईँहरूको चिन्ता भनेको भोलि फेरि अर्को कमल थापा जन्मेला, भोलि फेरि अर्को प्रचण्ड जन्मेला, भोलि फेरि अर्को बाबुराम जस्ता छद्म भेषीहरू होलान्, सतर्क रहनु है, सतर्क रहनु भनेर फिडब्याक आइ नै राखेको छ है। त्यस्तै गरेर अब युकेमा चाहिँ अब हाम्रो चाहिँ अब अरुण साकेजी हुनुभयो, खगेन्द्र पाठकजीहरू, उहाँहरू पनि लागिराख्नु भएको छ यो मिसनमा। विश्व जोडिसक्यो हाम्रो। तपाईँले एकदमै जेन्युन उठाइदिनु भयो। भोलि फेरि अर्को भयो भने के गर्ने, कसरी विश्वास गर्ने, चिन्ता त्यहाँ छ हामीलाई। सबैभन्दा अहिले पोलेको भनेको चाहिँ मलाई त्यही चिन्ताले हो। म अहिले यति धेरै माया गरेर चाहिँ विश्वभरिबाट म त्यो एक केस पनि त्यो तल झर्न दिन्न क्या। बरु मर्न परे बरु जाउँला, केही छैन मलाई त्यो चाहिएन क्या। प्रोफेसर भइहालेँ, प्रोफेसर कहिले पूर्व प्रोफेसर हुँदैन, विशिष्ट श्रेणीको मान्छे भइहालेँ, संसार देखिहालेँ, सृष्टिले सबै कुरा दिइहाल्यो, मैले बिरामीसँग फिसै लिनु परेन, मेरो बोली नै बिकिहाल्यो। त्यो भएको हुनाले अब सुरेन्द्र केसीजीहरू, भरत दाहालहरू अब कोसँग कसरी जाने, यो सबै आफ्ना उ लिएर बसेका छन् क्या मान्छेहरू। मुलुकलाई गर्न पनि चाहने, इमान्दार पनि हुने, तर झोला चाहिँ आफ्नो बनाइहाल्ने। त्यसो गर्ने कि के गर्ने, अब हामी छलफलको क्रममा छौँ। बरु विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई यसो गर्दा राम्रो हुन्थ्यो कि भनेर तपाईँहरूले आइडिया दिनु न हामीलाई। हामी त गर्न मात्रै चाहने हो क्या। हामी आइडिया दिनु पर्यो, सिकाइदिनु पर्यो, यसो गर है, यसो गर। जसरी एउटा इक्जाम्पल दिन्छु, क्राइम गर्यो भने चाइनामा झुन्याइ नै दिन्छ, गोली नै हानिदिन्छ, गल्फतिर पनि गोली नै हानिदिन्छ, सिङ्गापुरमा पनि गोली हानिदिन्छ, ह्याङ गरिदिन्छ, भारतमा पनि अपराधीहरूलाई थुन्छ। नेपाल मात्रै यस्तो देश हो जहाँ अपराध गरे बापत सत्तामा पुग्न पाइन्छ, अपराध गरे बापत उहाँहरूलाई कानुन लाग्दैन।
डाक्टर साहब अब कार्यक्रमको अन्तिमतिर छु म। एउटा डाक्टर साहब यहाँ आएको मौकामा एउटा प्रश्न चाहिँ मलाई सोध्नै पर्ने छ, त्यो भन्नु मलाई ल। सोधिदिनु पनि भनिएको छ। र यो खास गरी मदन भण्डारीको अस्तिको स्मृति समयमा डाक्टर साहब त्यो बेला अलिक धेरै चर्चामा पनि हुनुहुन्थ्यो, खास गरी पोस्टमार्टमको टिममा डाक्टर साहब आफै त्यहाँ भएको र मदन भण्डारीसँग हात मिलाएको अवस्थादेखि पछि लासमा हात मिलाउने अवस्थामा पनि म आइपुगेँ भनेर एउटा त्यो यहाँको त्यो अन्तर्वार्ता पनि मैले सुनेको थिएँ। त्यहाँ उहाँलाई मारिएको भनेर डाक्टर साहबले ठोक्वाको शैलीमा बोल्नु भएको छ, त्यो पोस्टमार्टमका टिममा पनि हुनुहुन्थ्यो। तर त्यस्तो एउटा कन्फर्मै उहाँलाई मारियो भन्ने विषयलाई बाहिर ल्याउन डाक्टर साहबहरूले पनि सक्नु भएन, त्यो टिमले सकेन। त्यसमा त डाक्टर साहबहरूले पनि त कमी कमजोरी गरियो नि, त्यसलाई बाहिर ल्याउन नसकेको विषयमा के भन्नुहुन्छ? सुन्नु, त्यो पोस्टमार्टम कमिटीमा म बसेको हो, मैले 5औं राष्ट्रिय महाधिवेशनमा उहाँसँग हात मिलाएको हो। पोस्टमार्टम गर्ने बेलामा जब 4 दिनपछि उहाँको शरीर टेबलमा सुताइएको थियो, सब मृत शरीर सुताइएको थियो, त्यो बेलामा अन्तिम पटक चिर्नुभन्दा अगाडि मैले नि हात बढाएर हात मिलाएको पनि हो। सबै इभिडेन्सेसहरूले उहाँलाई मारेको हो भनेर त्रिलोकप्रति राणा ज्यूको आयोगको अध्यक्षलाई भनेको पनि हो, लेखेर दिएको पनि हो, लेखेरै दिएको छ। मेरो रिपोर्ट हेर्नु होला तपाईँले, आयोगलाई बुझाएको रिपोर्टमा डाक्टर उप्रेतीले के भनेको थियो, अरू सबैले त्यही भनेको थिए, मारेको हो, यो हत्या हो, यो खोलामा डुबेर मरेको होइन भनेका थिए। त्यो दिनदेखि अहिलेका दिनसम्म मदन भण्डारीलाई मारिएको हो भनेर भनिराखेको छु, आवाज उठाइराखेको छु। त्यसरी आवाज उठाए बापत 19 जना मान्छे आन्दोलनमा मरेका पनि छन्, अङ्गभङ्ग भएका पनि छन्। त्यो नेपाली जनताले जहिले पनि आवाज उठाइ चाहिँ राख्छन्, तर अरू कसैले त्यो आवाजहरू बिस्तारै साइलेन्टली उठाउन दिँदैनन् र यसले पोल खोल्छ कि भनेर अमर लामालाई मारिदिइहाले र जुन शक्तिले मराइराखेको छ नि त्यो शक्तिले नै सत्ता दिलाइदिएको छ। त्यसकारण मदन भण्डारीको खोजी नीति अब हुँदैन, च्याप्टर क्लोज गरिदिइसक्यो। तर आवाज जीवनभरि म बाँचिन्जेलसम्म पनि त्यो अन्तिमचोटि हात मिलाउने मान्छे म नै हो। मदन भण्डारीलाई म सम्झिन्छु, तपाईँ त बितेर गइहाल्नुभयो, मुलुकलाई माया गर्नु है भनेर एउटा म्यासेज पनि मलाई पठाइदिनु भयो क्या। र तपाईलाई जति माया लागेको छ, तपाईको सानो भाइ, तपाईको सानो कार्यकर्ता, तपाईँ जस्तै हुन मन छ, मुलुकलाई माया गर्न मन छ, मलाई पनि खोलातिर हाल्दैलान् कमरेड मदन, डराउँदिन जसरी तपाईँ डराउनु भएन। डाक्टर साहब बहुत महत्त्वपूर्ण कुरा राखिदिनु भयो। म के दर्शकहरूको नामले जान्छु, उहाँहरू हामीलाई यहाँ हेरिरहनु भएको छ। आशु राहुल, अनुसार राहुल उप्रेतीले हेरिरहनु भएको छ, राजीव मार्क्सले हेरिरहनु भएको छ, त्यसै गरी शारदा छेत्रीले थुप्रै कमेन्ट राख्नु भएको छ, धेरै धेरै धन्यवाद, मैले सबै लिन सकिनँ। त्यसै गरी रन्जु ढकालले हेरिरहनु भएको छ, इन्दिरा दालले हेरिरहनु भएको छ, यादव दुलालले हेरिरहनु भएको छ, त्यसै गरी कृष्ण कणेलले हेरिरहनु भएको छ, पुष्प दालले हेरिरहनु भएको छ, त्यसै गरी प्रकाश भट्टराईले हेरिरहनु भएको छ, थुप्रै दर्शकहरूले हेर्नु भएको छ, मैले सबैको नाम लिन सकिनँ। अग्नि दाहालले हेरिरहनु भएको छ, पुष्पराज पन्तले हेरिरहनु भएको छ, प्रभात राज पाण्डेले हेरिरहनु भएको छ। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, मैले सबैको नाम लिन सकिनँ। डाक्टर साहब अब कार्यक्रमको म अन्तिममा आएको छु। अब सकारात्मक रूपमा अन्तिममा कुरालाई टुङ्ग्याउँ। अब देशको निकास के हुन सक्ला, अलिकति निकासको बारेमा छुटकरी बताइदिनुहोस् त। अब हामीले हाम्रो यो तपाईँहरूको अभियानको कुरा त छँदैछ, त्यो अभियानमा तपाईँसँगै आवाज उठाइरहेका साथीहरूको कुरा त छ, सँगसँगै अहिलेका मूल राजनीतिका जुन हिमायतीहरू हुन्छ उहाँहरूको माध्यमबाट पनि आउन सक्ने सकारात्मक कुराहरू के छन्? यहाँहरूको कोसिस त रहन्छ, सँगसँगै मूलधारमा भएका राजनीतिक पार्टीहरूको बाटबाटै के सकारात्मक सन्देश लिन सकिन्छ, त्यो अलिकति डोर्याउँदै कार्यक्रम सकिदिनुहोस् त। यसो छ, हामी अल्टिमेटली हामी देशभरि रहेका र संसारभरि रहेका सबै नेपाली मिल्ने नै हो, हाम्रो बहिरी कोही पनि छैन। अहिले राजनीतिक आस्थालाई चाहिँ एउटा साइडमा राखौँ, हामी एकअर्कामा गाली गलौज गर्नुपर्ने कुरा केही पनि छैन। जे जस्ता भएका छन् अब चाहिँ मुलुक बनाउनपट्टि लाउँ, तपाईँहरू पनि आउनुहोस् अथवा हामीलाई बोलाउनुहोस्, केही छैन, हामी मिलेरै गर्ने हो। आफ्नो आफ्नो क्षमता अनुसारको काम गरौँ, जानेको काम गरौँ र नेपालमा प्रफाउन्ड सम्भावनाहरू छ, कृषिमा कसरी लाने भनेर हामीले वैज्ञानिक पेपर बनाउँदैछौँ र अलमोस्ट बनिसकेको छ। त्यसमा अझै फिडब्याक चाहिन्छ। कृषि मेन हामी कृषिलाई दिइरहेछौँ र नेपालमा कटेज इन्डस्ट्रिजहरू, कसै स्मल कटेज इन्डस्ट्रिज त चाहनुहुन्छ भने मसँग अहिले संसारका 8-10 वटा मुलुकले भनेका छन् यो हामी सेटअपको लागि हेल्प गरिदिउँला, मान्छे तिमीहरूकै आफूले
नै सिकेका मान्छेहरूलाई बोलाउनु भनेपछि स्मल कटेज इन्डस्ट्रिजहरू ल्याइदिन्छौँ र राजा महेन्द्रका पालामा छोटो समयमा जति डेभलपमेन्ट भएका थिए इन्डस्ट्रिजहरू नेपाल धेरै कुरामा स्वावलम्बी बनिसकेको थियो त्यो सबै त्यसलाई हामी गठन गरिदिन्छौँ र देशको कुन ठाउँमा के लाउने के गर्ने भनेर एउटा त्यो बाटाघाटा कसरी बनाउने स्मल अब भूकम्प रहित थोरै पैसामा हुने घरहरू लो कस्ट हाउजिङहरू कसरी बनाउने इन्डस्ट्रिजहरू कसरी गराउने स्मार्ट सिटिजहरू कसरी बनाउने र यी सबै कुराहरू जडीबुटीको वर्ल्डको बेस्ट जडीबुटीको रिसर्च सेन्टर बनाउनको लागि अलरेडी प्रपोजल गइसकेको छ उनीहरूले एक्सेप्ट गरिसकेका छन् हेल्प गरिदिन्छु भनेका छन् वर्ल्डको बेस्ट बायोडाइभर्सिटी पार्कहरू बनाउन हामी सक्छौँ त्यस्तै गरेर युनिभर्सिटिज मसँग मात्रै विश्वका अग्ला हिमाल छन् अरूले त रहर गरे पनि पाउँदैनन् बनाउन पनि सकिँदैन त्यसकारण हाई अल्टिट्युड सिकनेसका विश्वविद्यालयहरूमा चाहिँ एकदम हामी रिसर्चका वर्ल्डका बेस्ट रिसर्चहरू गर्न चाहन्छौँ र पुनः वैदिक सनातन हिन्दू राष्ट्र सबै धर्मको सम्मान गर्ने वैदिक सनातन राष्ट्र हुनु पर्यो हिन्दू राष्ट्र त्यो भयो भने 1 अरब 20 करोड नेपालीको तीर्थस्थल हुन्छ यहाँ टुरिज्म पनि डेभलप हुन्छ बुद्धको सारा कतिवटा बुद्धिस्ट कन्ट्रीहरू छन् भगवान बुद्धको जन्म यहीँ भएको हो त्यसो भएको हुनाले उहाँहरूसँग पनि टुरिज्मको हामी सम्भावनाहरू लुम्बिनीमै बुद्ध टुरिस्टहरू कस्तो खालको ठाउँमा बस्न चाहन्छन् त्यो बनाइदिने मान्छे पनि भेटाएको छु मैले तिमीहरूले चाहिँ हामी त आउन त हजारौंको संख्यामा लुम्बिनीमा आउँछौँ तर त्यहाँ हामी बुद्धिस्ट मङ्कहरूले कस्तो टाइपको ठाउँमा बस्ने कसरी बस्न चाहन्छौँ त्यो हामीलाई बनाइदिउँला भनेका छन् नेपाल सरकारले दियो भने इन्भेस्ट उनीहरूले नि गरिदिन्छन् यतापट्टि त्यो भयो हाम्रा किराँतहरू हाम्रा प्राकृतिक पूजकहरूलाई सम्मान गर्न चाहन्छौँ त्योभन्दा ठुलो कुरा जी अर्जुनजी हाम्रो छिमेकी राष्ट्र हो क्या हाम्रो भारत चाहिँ विशाल छ 1 अरब उनीहरूको त 1 अरब 20 करोड छन् उहाँहरू सबैलाई म नमन भन्न चाहन्छु अनि के भन्न चाहन्छु भने हामी तपाईहरुलाई बेहद रेस्पेक्ट गर्छौं हाम्रो कल्चरल रिलेसन छ 10,000 वर्षदेखिको तपाईहरुलाई माया गर्छौं हामीहरु रेस्पेक्ट पनि गर्छौं तपाईहरुले पनि हामीलाई अलिकति माया गर्दिनु हामीहरुलाई चाहिँ सकभर डिस्टर्ब नगरेको राम्रो हो त्यसो काला पानीतिर त्यो सेनाहरु यसो हटाइदिएको राम्रो हो त्यो चुचे नक्सा भनिन्छ नेपाल सानो मुलुक छ हामी दङ्ग पर्छौं तिमीहरुकै हो है भन्दै पनि भयो हामी तपाईलाई सदा सर्वदा मान्छौं नि त हामीले त माता जानकी दिएको हो नि त तपाईहरुलाई भगवान बुद्ध जन्मिनु भएको हो 30 वर्षको उमेरमा देश हाम्रो मुलुक छोडेर त्यतिखेर बाँकी जीवन त त्यतै बिताएको हो नि त भगवान बुद्धले निर्वाण उतै हो इनलाइटेड उतै हुनु भएको हाम्रो त्यो रिलेसन छ क्या त्यसकारण मेरा छिमेकी मेरा दाजुभाइ दिदीबहिनीहरुलाई नमन गर्न चाहन्छु सम्पूर्ण भारतका मेरा दाजुभाइ दिदीबहिनीहरुलाई नमन गर्न चाहन्छु त्यसैगरी मेरो उत्तरतिरको छिमेकीले अहिलेसम्म सिमाना मिचिदिएको ओरेको दुःख दिएको छैन सकेको हेल्प गरेको छ उहाँहरुलाई पनि नेपाललाई समृद्धि गर्ने बाटाहरु के हुन् सिकाइदिनु नेपाललाई पनि धनी पार्दिनु न तपाईहरु जस्तो विशाल विशाल छिमेकी पाउनु त हाम्रो भाग्य हो तपाईहरु डेभलप गर्नुभयो संसार यत्रो माथि पुगिसक्नुभयो अलिअलि मात्रै तपाईहरुको उज्यालो दिनु न हामीलाई हामी पनि बल्न चाहन्छौं उज्यालो हुन चाहन्छौं त्यसैगरी संयुक्त राज्य मैले त खासमा भन्नुहुन्छ भने अर्जुनजी तपाईको यो विश्वभरि नै जाओस् मिल्नेसम्म अमेरिकाको प्रेसिडेन्टसम्म पनि पुगोस् मैले त खास भन्नुहुन्छ भने समाजवादी साम्यवादी कम्युनिस्ट कन्ट्री कहीँ छ भने अमेरिकालाई हेर भन्छु सिधा साम्यवाद जो मैले बुझेको र खोजेको साम्यवाद त अमेरिकामा छ अमेरिकाले आफ्नो सिटिजनलाई कस्तो धेरै माया गर्छ जन्मिने बित्तिकै बच्चालाई हेरविचार गरिदिन्छ पढ्न फ्री गरिदिएको छ हेल्थ एजुकेसन फ्री गरिदिएको छ जबको कुरा छ बेरोजगारी भत्ता छ विशेष गरी यो कोरोना पिरियडमा आफ्ना नागरिकहरू नमरुन् भनेर भेदभाव नगरिकन सपोर्ट गरिदियो त्यहाँको गभर्नमेन्टले आफ्ना जनतालाई दुःख हुन्छ कि भनेर हेर्दिन्छ सुन्दिन्छ पैसा छैन भने हस्पिटलमा त्यतिकै गयो भने पनि पहिला उपचार चाहिँ पहिला गरिदिन्छ हाम्रोतिर यता चाहिँ पहिला डिपोजिट गर्नु पर्यो नभए मरियो बिरामी भएर जाँदा झोलाभरि पैसा लिएर जानुपर्छ नभए मरिन्छ तर अमेरिकामा त्यस्तो छैन अर्थात् अमेरिका चाहिँ कम्युनिस्ट कन्ट्री हो अमेरिका चाहिँ साम्यवादी कन्ट्री हो मेरो हिसाबमा अहिले त्यसो भन्न थालेँ राजावादी मात्रै होइन म त अमेरिकालाई कम्युनिस्ट देख्न थालेँ बेलायतलाई कम्युनिस्ट देख्न थालेँ अस्ट्रेलियालाई साम्यवादी मुलुक देख्न थालेँ तर हाम्रा मुलुकका यी नेताहरूलाई त्यो बुद्धि आओस् जसरी क्यानाडाका प्रधानमन्त्रीहरू जनतासँग टक्क हिँड्छन् हात मिलाउँछन्
उनीहरूलाई हिँड्नका लागि अगाडि र पछाडि 70 जनाको सेनाको टुकुडी सुरक्षा निकाय चाहिँदैन। मलाई त्यस्तो प्रधानमन्त्री चाहियो जो खाली खुट्टा पनि हिँड्न सकोस्, बसमा पनि हिँड्न सकोस्, हात मिलाउन पनि सकोस् आफ्नो दाजुभाइसँग। मलाई न्युजिल्यान्डका जस्ता प्रधानमन्त्री चाहिए, अस्ट्रेलियाका जस्ता चाहिए, बेलायतको जस्तो डेमोक्रेसी चाहियो, अमेरिकाको जस्तो एउटा सिस्टम चाहियो मलाई। अमेरिकामा हेर्नु, धनीले पनि काम गर्नुपर्छ, गरिबले पनि काम गर्नुपर्छ। तपाईँले पैसा राख्नुभयो भने त्यो कहाँबाट ल्याए स्रोत देखाउनुपर्छ। कति राम्रो छ त्यहाँ। डक्टरको र एउटा लेबरको खासै वेजेसमा फरकै छैन। भन्नुको मतलब साम्यवाद अमेरिकामा छ। डाक्टर साहब हामी म पनि त्यस्तै हुन चाहन्छु, अमेरिका जस्तै हुन चाहन्छु, अमेरिका जस्तै हुन चाहन्छु। हाम्रा दाजुभाइ, मेरो छोराले हेर्नु, मेरो नातिले अस्ति भर्खरै आएको थियो, रियान्सो नाम, ड्याडी नेपाल इज ए स्टुपिड कन्ट्री भनेर गयो। एउटा सानो बच्चाले यहाँभित्र व्यवस्था छैन भन्ने कुरा बुझ्यो, हेर्नु कति चित्त दुःख होला उसको हजुरबुवालाई। जाने बेलामा नेपाल इज ए स्टुपिड कन्ट्री भनिदियो, किनभने ऊ एउटा साम्यवादी व्यवस्थामा, एउटा सिस्टममा बसेको छ क्या। अमेरिकामा त्यस्तो राम्रो छ, त्यसकारण लोभ गर्दा रहेछन् जाने उतातिर। मैले चाहिँ मेरो मुलुक किन अमेरिका नबनाउने, बनाउन सकिन्छ नि त, र बनाउँदैछौँ। कोसिस गर्नु होला। डाक्टर साहब यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। धेरै कुरा गर्न बाँकी छ। मैले थुप्रै कुरा गर्छु भनेर मैले एउटा फर्मेटमा बनाएको थिएँ। हामीसँग विषयवस्तु अलिक धेरै लामो भएको हुनाले सबै समेट्न सकिएन। दर्शक महानुभावहरू, म अर्को कुनै समयमा डाक्टर साहबले त्यो बेलासम्म एउटा फ्रेमवर्क पनि बनिसक्ला, पुरापुरी यहाँहरूका भिजनहरू पनि तयार भइसक्ला, टिमवर्क पनि तयार भइसक्ला। त्यस पछाडि फेरि डाक्टर साहबमा अर्को कुनै एउटा अन्तर्क्रिया गरौँला। अहिले भने म कार्यक्रम टुङ्ग्याउनतिर लाग्छु। अब एउटा अन्तिममा 1 मिनटभित्रमा राखिदिनुहोस्। अबको 3 वर्ष अथवा 5 वर्षभित्रमा डाक्टर उप्रेतीलाई राजनीतिको कुन ठाउँमा हामी देख्छौँ होला? छोटकरीमा राजनीतिकमा मलाई राजनीति गरौँ, कुनै पोस्ट लिउँ भन्ने मलाई त छँदै छैन। त्योभन्दा माथिको लेभलमा गइसकेँ, म आध्यात्मिक भइसकेँ। मलाई त विश्व ब्रह्माण्ड छातीमा राखेको छ। अमेरिका पनि मेरो, अस्ट्रेलिया पनि मेरो, संसारभरिका मान्छे मेरो, त्यो लेभलमा छु। तर आवश्यकता पर्यो र अगाडि बढ भनेर मलाई त्यस्तो खालको समयको माग रह्यो भने पिठ्यौँ फर्काउँदिनँ। मुलुक बनाउनको लागि हिँड्छु, डोको बोक्न पनि तयार छु, ढुङ्गा बोक्न पनि तयार छु। आवश्यकता पर्यो भने डाक्टर उप्रेती हिँड्छ, अवश्य हिँड्छ। तर समयले कहाँ पुर्याउँछ हेर्दैछौँ। डाक्टर साहब, दर्शक महानुभावहरू, आजको यो कार्यक्रम द ब्रिज टकलाई म अब टुङ्ग्याउनतिर लागेको छु। आजको यो कार्यक्रमलाई यो भेटघाट सहज बनाइदिन सहयोग गरिदिनु हुने प्रिय टेलिफोनहरू सहित दाई प्रहलादलाई पनि धन्यवाद दिन चाहन्छु। आजको यो द ब्रिज टकबाट कार्यक्रम प्रस्तावमा अर्जुन दाललाई पनि बिदा दिनुहोस्। यहाँहरू अमेरिकामा हुनुहुन्छ भने रात शुभ रहोस्। विश्वको आफ्नो देशको समयअनुसार दिन र रात शुभ रहोस् भन्दै बिदा हुन्छु। आजका हाम्रो अतिथि डाक्टर राम उप्रेतीलाई पनि म आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ dcnepal.com र तपाईँको होल टिम। र dcnepal.com मा बोल्न पाउनु भनेको आफैमा एउटा ठुलो अपर्च्युनिटी हो, विश्वभरिमा हेरिन्छ। र यस्ता खालका प्रोग्रामहरू फेरि अर्गनाइज गरिदिनु। मभन्दा अझै जान्ने, अझै सिपालु, देशलाई अझै माया गर्ने थुप्रै मान्छे मैले अब चिन्न थालेको छु। बेला मौकामा उहाँहरूलाई पनि म सजेस्ट गरिदिन चाहन्छु। नेपाल आमाको जय होस्, विश्व ब्रह्माण्डको जय होस्। सबै नेपालीहरू जहाँ रहे पनि विश्वभरमा तपाईँलाई सुख मिलोस्। घर चाहिँ सम्झिँदै गर्नु, मनमा लागेका कुरा भनिदिँदै गर्नु। अब त्यता आएको बेलामा तपाईँसँग घरैमा आउँछु। हस् ल, नमस्कार, बाई।